नमस्कार। आज पर्खाइ कथा लिएर आएको छु र यो कथाको पहिलो सिजन चाहिँ तपाईँले सुनिसक्नु भएको होला। यदि सुन्नु भएको छैन भनेदेखि चाहिँ तपाईँले गएर सुन्न सक्नुहुनेछ र सोही कथाको दोस्रो सिजन यानि कि अन्तिम सिजन चाहिँ आज म वाचन गर्न गइरहेको छु। कथाको पहिलो सिजनमा कथाकी पात्र निस्माको उनको तर्फबाट चाहिँ हामीले कुराकानी सुन्यौँ। अब दोस्रो सिजन यानि कि अन्तिम सिजनमा हामी कथाकै पात्र अभयको तर्फबाट चाहिँ कुरा सुन्नेछौँ। यो कथा लेख्नु भएको छ अञ्जली गुरुङज्यूले। एकदमै धरातालमा रहेर कथा लेख्नु भएको छ। एकदमै राम्रो कथा रहेको छ। तपाईँले कथा पुरै सुनेर प्रतिक्रिया दिन सक्नुहुनेछ। यति बेलासम्म हामीले कथामा सुनेका थियौँ निस्माको बिहे भइसकेको छ र अभय पढ्नको लागि विदेश गएका छन्। निस्मा र अभय प्रेमिल जोडी थिए। कथा पर्खाइ एउटा अधुरो प्रेम कहानी रहेको छ। यसै कथाको दोस्रो सिजन यानि कि अन्तिम सिजन म एमन कार्की यसरी सुरु गर्छु। यानि कि लेखिका अञ्जली गुरुङज्यूले कथालाई यसरी सुरु गर्नुभएको छ। खै कताबाट सुरु गरेर कता लगेर अन्त्य गरौँ। आखिर दुखी कर्म छ भनेदेखि नि जता गए पनि ठक्कर खाइन्छ भनेको जस्तै भएको छ मलाई। म पढ्नको लागि भनेर रसिया गएको थिएँ। पढाइ पुरा गरेर आइसकेपछि नेपालमै केही गर्ने मेरो ठुलो इच्छा थियो। मेरो पढाइ पनि राम्रै चलेको थियो अनि पार्ट टाइम जब पनि गर्थेँ। अब विदेशको जस्तो ठाउँ काम त गर्नै पर्यो क्यारे। जे होस् जीविका जसोतसो चलिरहेकै थियो। मसँग एकजना साथी पनि सँगै बस्थ्यो। उसको घर चाहिँ उता पश्चिमतिर पर्छ भन्थ्यो। ऊ पनि मसँगै पढ्थ्यो तर हामी काम चाहिँ अर्कै गर्ने गर्थ्यौँ। ऊ मसँग धेरै नै मिल्ने गर्थ्यो। अब नमिल्नु पनि कसरी। हामी पढ्ने ठाउँमा चाहिँ नेपाली हामी दुईजना मात्र थियौँ। मेरो साथी राम अनि म। अरू सबै विभिन्न देशका थिए। त्यसैले गर्दा पनि होला हदभन्दा धेरै नै मिल्ने गर्थ्यौँ हामी। फेरि विदेशमा गइसकेपछि त नि आफ्नो नेपाली दाजुभाइ भनिसकेपछि एकदमै धेरै माया लागेर आउने क्या। जब बिदाको दिन हुन्थ्यो त्यो दिन राम र म मजाले सँगै बसेर पढ्थ्यौँ। अनि झसक्क बिचमा निस्माको यादले सताइहाल्ने अनि म निस्मालाई मेसेज गरिहाल्ने। खोइ उनी पनि मलाई नै पर्खेर बस्थिन् कि कुन्नी रिप्लाई गरिहाल्थिन्। हुन त बेलुकी प्रायःजसो सधैँ कुराकानी गर्ने गर्थ्यौँ। निस्माले पनि मलाई धेरै माया गर्थिन्। खालि हरेक कुरामा सजेसन दिइरहन्थिन्। टाढा भए पनि उनी मलाई ख्याल राख्थिन्। उनी साह्रै मायालु थिइन्। कहिले यो 4 वर्ष बित्ला र म नेपाल गएर निस्माको बाबा मम्मीसँग कुरा गरेर निस्मालाई मागेर कहिले आफ्नो बनाउनु। सम्झिँदा पनि कहिलेकाहीँ त काली लागेर आउने क्या। धन्न मेरो साथमा राम थियो। खासै एक्लो महसुस हुँदैन थियो। केही समयपछि त विदेशी साथीहरू पनि बनेका थिए। उनीहरू घर कहाँ हो भनेर सोध्थे अनि मैले चाहिँ मेरो घर नेपाल हो भनिदिन्थेँ। अनि उनीहरू एकदमै खुसी हुन्थे। भन्थे नेपाल धेरै मनपर्छ। हामीलाई पनि तिमी नेपाल गएपछि घुम्न बोलाऊ है भनेर भन्थे। तिनीहरू नेपाल भनिसकेपछि हुरुक्कै हुने। मैले पनि हाँस्दै भनिदिन्थेँ हुन्छ म नेपाल गएपछि बोलाउँछु। मैले यति भनेपछि उनीहरू मक्ख पर्थे। त्यसपछि केही सहज भएको थियो। मेरो बिदाको दिन ती विदेशी साथीहरू पनि मेरो रुममा आउने गर्दथे। हामी कहिले सँगै बसेर पढ्थ्यौँ पनि कहिलेकाहीँ चाहिँ घुम्न पनि जाने गर्थ्यौँ। त्यसै क्रममा एक दिन म्यारी भन्ने साथीको जन्मदिन थियो। उनीले हामी सबैजनालाई बर्थडे पार्टी दिनको लागि बोलाइन् अनि हामी सबैजना त्यो बर्थडे पार्टीमा झुम्यौँ, निकै रमाइलो गऱ्यौँ। तर म्यारी आएर मलाई सिधै अङ्कमाल गरिन् अनि भनिन् आई लभ यु, मलाई तिमी धेरै मनपर्छ, के तिमी मलाई माया गर्छौ? उनको यो कुरा सुनेर नि म लगायत सबै साथीहरू अचम्ममा पर्यौँ। म त्यहाँबाट केही पनि नबोलिकन रुम आएँ। खै मेरो साथी राम त त्यही पार्टीमै थियो। त्यसपछि त्यहाँको माहौल के भयो त्यो त मलाई थाहा भएन। तर रामले भनिरहेको थियो म्यारी पनि रुँदै निस्केर घर गइरे। म्यारी उनी त्यहीँकी स्थानीय बासिन्दा पनि थिइन् अनि धनी बाउकी छोरी पनि। उसलाई जे कुरा मनपर्छ उसको घर परिवारले उसको इच्छा पुरा गर्दै आएका रहेछन्। उनको साथीहरूले भनेको सुनेको थिएँ। मलाई त डर पनि लागेको थियो। एक त विदेशको ठाउँ, त्यसमाथि फेरि यो माया प्रेमको चक्कर। मलाई यो सबमा पर्नु नै थिएन किनकि मेरो आफ्नै प्रेमिका थिइन् निस्मा। निस्मा र मेरो सम्बन्धको बारेमा रामलाई पनि थाहा थियो। एक दिन रामले निस्माको फोटो हेर्ने मन गरेको थियो। मैले पनि निस्माको फोटो रामलाई देखाएको थिएँ अनि रामले जिस्काउँदै भनेको थियो साँच्चै धेरै राम्री रहेछ तिम्रो प्रेमिका, तिमी यता छौ अरूले उडाइदेला नि। यस्तै भनेर उसले मलाई जिस्काएको थियो। अनि म्यारीलाई पनि रामले अभयको गर्लफ्रेन्ड छ नेपालकै भनेर भनेको रहेछ।
तर पनि म्यारी मलाई हरेक कुरामा फलो गरिरहन्थिन्। मलाई यसो गरेको मनै पर्दैन थियो। अब बाहिर जतिजनासँग हाँसे पनि बोले पनि मन भने निस्माकै लागि तडपिरहन्थ्यो। निस्मा बाहेक म अरू कसैलाई सोच्न पनि सक्दैन थिएँ। म म्यारीलाई देखेर वाक्क भइसकेको थिएँ। उसलाई उनको साथीहरूले पनि सम्झाएको रहेछन्, तर उनी अलि जिद्दी खालकी थिइन्। खालि आफ्नै जिदमा अडिग भएर रहन्थिन्। मैले पनि म्यारीलाई सम्झाउँदै भनेको थिएँ, मेरो प्रेमिका छ, यताबाट गएर म उनीसँग बिहे गर्छु। तर उनी भनेकै नमान्ने। अब रिसले एक दुई झापड लगाउन पनि त मैले नसक्ने, किनकि यो मेरो देश होइन, यो त परदेश हो। यही सम्झेर म म्यारीलाई गाली गर्नको लागि पनि सक्दिनँ थिएँ। म्यारीको यस्तो हरकतले मलाई कलेज जान पनि मन नलाग्ने भएको थियो। मेरो साथी रामले उसलाई धेरै सम्झायो, तर उनी आफ्नै जिदमा अडिग रहन्थिन्। बिहान पढ्न गयो अनि दिउँसो ड्युटी गर्नुपर्ने, अझ कहिलेकाहीँ त राति पनि काम गर्नु पर्थ्यो। म कामले थाकेर कोठामा पुग्थेँ, तर म्यारी भने मेरै कोठामा आएर बसेकी हुन्थिन्। खै उनी के चाहन्थिन् मबाट? म पनि उनलाई सम्झाउने गर्थेँ, मेरो प्रेमिका छ भन्दा पनि केही फरक पर्दैन मलाई, यही भनेर उनी नजिक नजिक आउँथिन्। खोइ कस्ती खालकी हुन् उनी। मलाई उनी बारम्बार उनीतिर ध्यान केन्द्रित गर्नको लागि बाध्य बनाइरहेकी थिइन्। म उनीबाट धेरै भागेर हिँड्दा पनि मेरो केही पनि सिप चलेन। अझ उनी भन्थिन्, मलाई नेपाली केटा मनपर्छ। उनले त्यस्तो भन्ने बेलामा मैले मेरो साथीतिर इसारा गर्दै भन्थेँ, मेरो साथी राम छ त, उसँग प्रेम गर न। उनी भन्थिन्, नाइ, मलाई तिमी नै मनपर्छ। उनी हर तरहबाट मेरो हुन चाहन्थिन्, तर मलाई निस्मा बाहेक अन्त कतै मन लाग्दैन थियो। र केही दिनपछि म्यारीले मलाई कलेजको एक छेउमा बोलाइन् अनि भनिन्, अब मलाई तिमी मनपर्छ, तर तिमी अरूलाई मन पराउँछौ, बरु छाडिदेऊ उसलाई, तिम्रो प्रेमिकाले दिने भन्दा पनि धेरै माया म दिन्छु तिमीलाई। उनले यस्तो भन्दा एकछिन त उनको कुराले झनक रिस उठ्यो। एक झापड लगाउन मन थियो, तर पनि मैले रिसलाई कन्ट्रोल गर्दै भने, हेर म्यारी, तिमी मेरो एउटा साथी मात्र हो, फेरि म त परदेशी हो। मेरो पढाइ पुरा भइसकेपछि म त नेपाल जान्छु, त्यसपछि फर्केर आउँदिनँ। त्यसैले तिमी यो पागलपन बन्द गर। तर उनी किन मान्थिन् र? हामी बीच केही पनापन पनि भयो। हाम्रो चर्को आवाज सुनेर साथीहरू पनि हुरुर दगुडेर आइपुगे अनि रामले मलाई तानेर लिएर गयो। म्यारी मसँग रिसले चुर हुँदै थिइन्। यस्तो केटी त नि मैले पहिलो पटक देखिरहेको थिएँ। पक भन्दै उनी फन्केर कलेजबाट निस्केर गइन्। त्यसपछि म्यारीका साथीहरू आएर मसँग माफी मागिरहेका थिए। म्यारी यस्तै छ, तर माइन्ड नगर है अभय। उनीहरू पनि म्यारीकै पछि लागेर गए अनि राम र म पनि रुमतिर गयौँ। रुममा पुगिसकेपछि एकछिन आराम गऱ्यौँ। म मात्र होइन, राम पनि हैरान भएको थियो यो म्यारीको यस्तो बेहोराले गर्दा। अनि यो सबै कुरा निस्मालाई सुनाउँछु भनेर मैले फोन लगाउन मात्र के आँटेको थिएँ, रामले हातबाट झट्ट मोबाइल खोस्यो अनि भन्यो, हेर अभय, यस्तो कुरा निस्मालाई नसुना, किनकि उसलाई चिन्ता हुन्छ। हेर, मैले त्यसैले भनेको। उसले यसो भनिसकेपछि मैले यसो सोचेँ, मलाई रामको कुरा पनि ठिकै लाग्यो। फेरि किन मेरो निसुलाई दुःखी बनाउनु? यही सोचेर अब त्यस्तो कुरा केही पनि नभन्ने मैले मनमा नै निर्णय गरेँ र यो कुरा दबाएर राख्ने मैले सोचेँ। तर मनमा भने शान्ति थिएन। अब यो म्यारीले मलाई के गर्छ ओली त? तर मेरो कुनै गल्ती पनि त थिएन, तर पनि डर भने लागिरहन्थ्यो। त्यसैले गएका केही समय यस्तै सोचले गर्दा मैले पढ्न सकिरहेको थिइनँ अनि काम पनि ध्यान दिएर गर्न सकिरहेको थिइनँ। र ध्यान नभएपछि पटक पटक काम बिग्रिन्थ्यो र काम बिग्रिएपछि धेरैचोटि मैले गाली पनि खाने गर्थेँ। मलाई म्यारीले एक खालको मानसिक यातना दिएकी थिइन्। हुन त उनले पनि माया गरेकी हुन् कि या उनीमा कुनै स्वार्थ थियो त्यो त म जान्दिनँ थिएँ, तर जे थियो नि मेरो लागि चाहिँ घातक नै थियो। एक साँझ म ड्युटीबाट आएर खाना बनाइरहेको थिएँ र निस्मासँग पनि कुरा गरिरहेको थिएँ। अचानक मेरो मोबाइलमा रसियन नम्बरबाट मेसेज आयो। हतार हतार मैले मेसेज हेरेँ। म्यारीको साथीको मेसेज आएको रहेछ। खै कहाँबाट उसले मेरो नम्बर पाएछ? मेसेजमा लेखिएको थियो, अब म्यारी हस्पिटलमा एडमिट छ, उसले आफ्नो हात काटेर बेहोस अवस्थामा रहेछन्। धन्न उनको परिवारले देख्नु भएछ र हतार हतार हस्पिटल ल्याउनु भएको रहेछ, नत्र भने मर्थी होला। उसले तिमीलाई भेट्न मन गरिरहेकी छिन्, हस्पिटल आऊ। यस्तो भनेर मेसेज गरेको रहेछ। यो मेसेज पढिसक्ने बित्तिकै म त शिथिल भएँ, हात गोडा काम्न थाले।
ओठहरू त्यसै सुकेर आयो। मुटु जोडले धड्किन थाल्यो। अब के हुने होला भनेर म डरले केही पनि बोल्न सकिनँ। म एकदमै मौन भएँ। उता निस्मा के भयो भनेर भनिरहेकी थिइन्। अनि मैले म पछि कल गर्छु भनेर फोन राखेँ। एकछिन म बाथरुममा छिरेँ। चिसो पानीमा डुबेर बसेँ। तर अझै पनि मन शान्त भएन। अनि म्यारीको साथीले दिएको लोकेसनको आधारमा म म्यारी भएको हस्पिटल पुगेँ। नभन्दै म्यारीलाई आइसियूबाट निकालेर वार्डमा सारेको रहेछ। उनीले मलाई देख्ने बित्तिकै आँखाबाट आँसुका ढिक्का बरर झारिन् अनि मुन्टो अर्कोतिर फर्काइन्। उनको यस्तो हरकतले मलाई पहिलो पटक उनीमाथि माया लागेर आयो। कस्तो बच्चा जस्तै क्या। मलाई आफैमाथि कस्तो नराम्रो लागिरहेको थियो। म जति म्यारीबाट भागे पनि आखिर उनले मलाई उनीतिर झुकाउँदै थिइन्। म एकछिन उनको छेउमा बसेँ अनि म्यारीको हात समाउँदै भने, तिमीले यस्तो किन गर्यौ? तिमीलाई थाहा छ त म अरू कसैको अमानत हुँ भनेर। तिमी किन बुझ्दैनौ मलाई? त्यतिन्जेलसम्म पनि उनी केही बोलिनन्। मुन्टो फर्काएर मात्र बसिरहिन्। उसको यो हालत देख्दा मलाई पनि उनीमाथि मायाको भाव छल्किन थाल्यो। आखिर मनै त रहेछ पग्लिहाल्ने। त्यसपछि म्यारीलाई अहिले म जान्छु, भोलि आउँछु भनेर म्यारीको साथीहरूलाई म्यारीको ख्याल राख भनेर म हस्पिटलबाट कोठा जानको लागि निस्केँ। धन्न मैले म्यारीको बाबा आमा चाहिँ हस्पिटलमा देखिनँ। त्यसपछि म कोठामा पुगेँ। राम मलाई कुरेर खाना नखाइकन बसेको रहेछ। उसले मलाई सोधिहाल्यो, म्यारीलाई भेटेर आएको होला छैन त? मैले मुसुक्क हाँस्दै भने, तँलाई कसरी थाहा भयो? ल, तेरो नम्बर मैले दिएको अनि मलाई थाहा हुन्न त? म्यारीको साथीले मलाई फोन गरेर भनेकी थिए, फेरि तेरो कारणले मर्ली भनेर नम्बर दिएको नि। अनि रामले अझै थप्यो, अनि अहिले म्यारीलाई कस्तो छ? मैले भने, अहिले ठिकै छ। यति कुरा गरेर खाना खाएर हामी सुत्यौँ। र भोलिपल्ट बिहानै राम र म कलेज गयौँ। अनि कलेज छुट्टी भइसकेपछि म्यारीलाई भेट्नको लागि भनेर दुवैजना हस्पिटल गयौँ। म्यारीलाई हस्पिटलबाट डिस्चार्ज दिँदै रहेछ। हामी पुगिसकेपछि एकछिन कुराकानी गऱ्यौँ अनि ड्युटी जानको लागि फर्किन खोज्यौँ। तर मेरो हात म्यारीले च्याप्प समाइन् अनि भनिन्, अब एकछिन नजाऊ न, तिमीलाई म मेरो बाबा र मम्मीलाई चिनाउँछु। मैले भने, पर्दैन, तिम्रो बाबा आमासँग पछि भेटौँला नि। यति भनेर उसको हातबाट मेरो हात छुटाएर म निस्किनै लागेको थिएँ। झट्ट म्यारीको आमा आइपुगिहाल्नु भयो। म त एकछिन डरले रातो पिरो भइहालेँ। तर म्यारीले चाहिँ, ऊ चाहिँ अभय अनि राम मेरो क्लासमेट साथी हो, हामी सँगै पढ्छौँ अनि म बिरामी छु भनेको सुन्दाखेरि भेट्न आएका हुन्। उनले यति भनिसकेपछि बल्ल अलिकति सास आएको जस्तो भयो। म्यारीको आमासँग केही छिन कुराकानी गरेर हामी हस्पिटलबाट बाहिर निस्केर कोठामा आइपुग्यौँ। आज ढिला भइसकेको थियो। अनि खाना बनाएनौँ। दुवैजना बाहिर खाना खाने मनासाय बनाएर होटलतिर लाग्यौँ र खाना खाइवरी हामी आफ्नो कामतिर लाग्यौँ। दिनभरि काममै व्यस्त भइयो। त्यसपछि ड्युटी सकेर म कोठामा आएँ। कोठामा आइसकेपछि राइस कुकरमा खाना बसालेँ। त्यसपछि पढ्न पर्यो भनेर किताब ब्यागबाट झिकेर पान्ना पल्टाउनको लागि सुरु गरेँ। तर पढाइतिर ध्यानै लाग्दैन। खाली म्यारीको तस्बिर मात्र आँखामा आइरहन्छ। फेरि यो के हुँदैछ? यही सोचेर एकछिनमा खुल्ला हावामा बाहिर निस्केँ। अनि मैले निस्मालाई फोन लगाएँ। फोन लाग्यो, तर उनले फोनै उठाइनन्। र फोन नउठाइसकेपछि मैले फेसबुक खोलेँ अनि त्यसपछि सिधै मेसेज बक्समा गएँ। तर त्यहाँ हरियो थोप्लोले यो सङ्केत गर्दै थियो कि निस्मा पनि अनलाइनमै छिन् भनेर। अनि उनले पठाएको मेसेज अन गरेर मैले हेरेँ। निस्माले धेरै मेसेज गरेकी रहेछिन्। मैले सबै मेसेज हेरेँ। अनि त्यसपछि मलाई ठिक छ, तिमीलाई के छ यति लेखेर मेसेज छोडेर म अफलाइन भएँ। र फेरि कोठामा छिरेर पढ्नको लागि बसेँ। तर पढ्न मनै लागिरहेको थिएन। मनमा खाली म्यारीले मेरो लागि किन हात काटेकी होला र उसको साथीले भनेका कुरा, यदि समयमै हस्पिटल नपुर्याएको भएदेखि मर्थ्यो होला, यही शब्द मेरो कानमा गुन्जिरहेको थियो। अनि होस् आज पढ्दिनँ, यही भनेर मैले किताब बन्द गरेर एक छेउमा हुर्राइदिएँ। त्यसपछि धुम भएर बिस्तारामा ढल्किरहेँ। केही छिनमा मोबाइलमा फोन आयो। मैले फोन उठाएर बोलेँ। उताबाट भन्यो, म म्यारी बोलेको। त्यसपछि हामी केही छिन कुराकानी गऱ्यौँ अनि अन्तिममा आफ्नो ख्याल राख, गुड नाइट भनेर फोन राखिदिएँ।
यसै गरी म्यारीसँग कुरा अलि बाक्लिन थालेको थियो अनि उनी पनि ठिक भएर कलेज आउन थालिसकेकी थिइन्। म्यारी मेरो सिटमा आएर बस्न थालेकी थिइन् अनि सबैलाई उनले भन्ने गर्थिन्, अभय मेरो बोयफ्रेन्ड हो। म्यारी जति बेला पनि एक टकले मलाई हेरेर बस्थिन् अनि मैसँग मात्रै कुरा गर्नको लागि रुचाउँथिन्। खोइ थाहा छैन किन हो, उनी खालि मलाई उनीप्रति आकर्षित गर्न खोज्थिन्। खै उनको माया हो कि उनको म प्रतिको अट्र्याक्सन हो, त्यो त मैले बुझेको थिइनँ। तर म्यारीले मेरो ध्यान उनीतिरै भड्काइरहेकी थिइन्। हुन त एउटा उखानै छ नि, अगेनाको छेउमा नौनी राखेपछि आफै पग्लिन्छ रे। अझ भनौँ भनेदेखि राम्री तरुणी देखिसकेपछि भगवान शिवको त 3 नेत्र खुल्छ रे। म त मान्छे, त्यो पनि कलियुगको। म्यारीको यस्तो हरकतले गर्दा म उनीतिर पग्लनु पनि स्वाभाविक नै थियो। यहाँ त भमरा फुल खोज्दै गएको होइन, फुल चाहिँ भमरा खोज्दै आएको जस्तो भइरहेको थियो। यसो गर्दा गर्दै केही समय यता हामी निकै नजिकिएका थियौँ। कहिले कहिले हामी कलेजबाट क्लास नै बङ्क गरेर म्यारी र म घुम्न जाने पनि गरेका थियौँ। मलाई दिनदिनै म्यारीको नसा लाग्न थाल्यो र यता म्यारीसँग कुराकानी बाक्लिन थालेको थियो भने उता निस्मासँग कुराकानी पातलो हुन थालेको थियो। बल्ल बल्ल कुराकानी गर्थे निस्मासँग। के छ, खाना खायो, के छ खबर, यति सोधेर फोन राखिदिन्थे। अझ फेसबुकमा त मेसेज हेरेर मात्र छोडिदिन्थे। ममा धेरै बदलाव आएको थियो, कारण म्यारी थिइन्। म प्राय जसो धेरै समय म्यारीसँग बिताउने गर्थेँ। यता मेरो पढाइ पनि दिनदिनै बिग्रिरहेको थियो अनि काममा पनि कहिले जाने कहिले नजाने गर्न थालेको थिएँ। सुत्नको लागि चाहिँ म कोठामै आउँथेँ। मेरो यस्तो बदलिएको भाव देखेर रामले मलाई धेरै सम्झाउने प्रयास गरिरहन्थ्यो, तर मलाई उसको कुरा सुन्न कहाँ मन लाग्थ्यो र खालि बकवास भन्दै उल्टे उसलाई कराइदिन्थे। बिचरा राम मलाई हर तरहबाट केटीको चक्करमा फस्नुहुन्न, फेरि विदेशी केटी नफस भए यही भनेर भनिरहन्थ्यो, तर म मान्नेवाला कहाँ थिएँ र। त्यसो गर्दा गर्दै म म्यारीको अगाडि पछाडि गर्दै हिँड्न थालेँ। त्यसपछि नाइट क्लबदेखि डान्स क्लब धाउन थालेँ। म्यारीसँगै म पनि मदिरा सेवन गर्न लागेँ, विभिन्न रेस्टुरेन्ट धाउन लागेँ। मेरो यो खालको हरकतले रामलाई धेरै असर परेको थियो। खासमा भन्ने हो भनेदेखि रामलाई म म्यारीसँग हिँडेको मनै पर्दैन थियो। उसले मलाई बारम्बार भन्ने गर्थ्यो, अभय तैँले गर्दा बिचरी निस्माले धोका पाउने भई, म्यारीलाई त के भयो र, तैँले छोडे पनि भोलि उसले यसै गरी अर्कोलाई पनि लिएर हिँड्छे। यो विदेश हो अनि म्यारी पनि विदेशी हो, त्यसैले हेर यो चक्करमा नलाग। त आफ्नो सपना पुरा गर्नको लागि आफ्नो परिवारदेखि टाढा आएको छस्, त्यसैले त सुध्री अभय, अझै पनि समय छ। रामको यो जहिलेको किचकिचले म वाक्क दिक्क भइसकेको थिएँ। रामको कुरालाई म खल्ली बल्ली गरेर आफ्नै मनमर्जी गरेर हिँड्ने गर्थेँ। लगभग पढाइ त मेरो बिग्रि नै सकेको थियो। पढ्न त मलाई फिटिक्कै मन लाग्दैन थियो अनि म जतिखेर पनि मदिरा सेवन गरेरै बस्थेँ। एक दिन म मदिरा सेवन गरेर लट्ठ भएर मैले म्यारीलाई फोन गरेँ, तर उनले फोन उठाइन अनि मलाई छटपट लागेर फ्रेस हुनको लागि म पार्कतिर निस्केँ। एकछिन म यत्तिकै बसेँ, यताउति हेरेँ अनि गोजीबाट चुरोट निकालेर सल्काएँ अनि ताने। त्यसपछि फेरि सरर र धुवाँ हावामा विसर्जन गर्दै यत्तिकै बसिरहेँ। त्यत्तिकैमा मेरो आँखा पार्कको एक छेउमा पुग्यो। त्यहाँ म्यारी अरू कुनै अन्जान केटासँग मजाले हात समाउँदै मस्किरहेकी थिइन्। मैले त्यो देख्नै सकिनँ। त्यसपछि म टेन्सनमा कोठामा आइपुगेँ। म्यारीलाई कतिचोटि मैले फोन लगाएँ, तर उनीले फोनै उठाइन। त्यसपछि मलाई आफूदेखि आफैलाई रिस उठ्न थाल्यो। त्यही झोकमा मेरो आफ्नो फेसबुक आइडी मैले डिएक्टिभेट गरिदिएँ अनि सिम पनि झिकेर भाँचेर फालिदिएँ। अझ मोबाइल पनि फुटाएर फालेँ। त्यसपछि कोठाको सरसामान पनि सबै यताउति हुने गरी फालेर टन्न मदिरा सेवन गरेर एक छेउमा ढलिरहेँ। यो सबै कुलत मलाई म्यारीले सिकाएकी थिइन्। म आज आफै स्तब्ध भएको थिएँ। त्यसपछि केटी मान्छेमाथि धेरै नफरत हुन लाग्यो। केही समयपछि राम ड्युटी सकेर कोठामा आइपुगेछ। कोठा पुरै अन्धकार थियो। सबै सामानहरू यत्रतत्र छरिएको अवस्थामा थियो। यो देखेर रामलाई म प्रति रिस उठेको हुँदो हो। त्यसैले ऊ चर्को स्वरमा भनिरहेको थियो, ओए तँलाई रावण चढ्यो कि क्या हो? तेरो यो बानीले म वाक्क भइसकेँ। बरु म छुट्टै बस्छु। यार तँलाई पो म्यारी भए पुग्छ। मेरो त मेरो सपना पुरा गर्नु छ, मेरो परिवार पाल्नु छ, परिवारको ममाथि ठुलो जिम्मेवारी छ।
भन् त तेरो यस्तो व्यवहारमा कति सहनु? त्यसैले त यहीँ बस, म अन्त्य रुम लिएर बस्छु। यति भनेर राम रिसाउँदै बाहिर निस्केर गयो। त्यसपछि राम कोठामा आएन। म भने अन्धकार कोठामा बसिरहेँ। त्यत्तिकैमा बिहानी पख भएछ। आज चाहिँ कलेज जानु पर्यो भनेर सबै रुमको छरपष्ट सामान मिलाएर राखेर कलेज ड्रेस लगाएर म कलेज पुगेँ। त्यसपछि कलेजमा पुग्ने बित्तिकै मैले म्यारीलाई देखेँ। उनी मैतिर आइरहेकी थिइन्। परैबाट, सरी बेबी, म हिजो घर गएपछि कामले व्यस्त थिएँ, त्यसैले फोन उठाउनै भ्याइन। यति भनेर उनले मलाई अङ्कमाल गरिन्। झुट पनि कति बोल्न सक्ने है यो केटी मान्छेले। अर्को केटासँग पार्कमा मस्केको मैले देखेको छु, अझ घर आएपछि काममा व्यस्त थिएँ रे। कति सजिलैसँग भन्न सके कि। मलाई रिसले के गरौँ भइरहेको थियो। मैले उसलाई अङ्गालोबाट हुत्याइदिएँ। त्यसपछि म्यारी ढुङ्गामा गएर ठोक्किन पुगी अनि त्यही माथि मैले उसलाई 2 चड्कन लगाइदिएँ अनि भने, झुट बोल्छस्? अनि म्यारीले भने, मैले के गरेँ? अनि तँ मलाई किन कुट्दैछस्? यस्तै भनेर उनले ठुलो स्वर गरिन् र मैले झन् मुखैमा अर्को चड्कन पनि लगाइदिएँ। हुन त म छोरी मान्छेमाथि कहिले पनि हात उठाउँदिन थिएँ। यहाँ त उनी झुट बोलिरहेकी थिइन्। मैले मेरै आँखा अगाडि उसलाई अरूसँग देख्दा पनि उनी झुट बोलिरहेकी थिइन्। बरु सत्य कुरा बोलेको भएदेखि म उनलाई केही पनि गर्दिन थिएँ। र यही कुरामा त्यसपछि कलेजमा ठुलै झगडा पर्यो। हाम्रो सरहरूले पनि हामी दुवैलाई कलेजबाट रेस्टिकेट गर्न लाग्नुभयो। तर रामले सरहरूसँग बिन्ती गर्यो कि उसलाई कलेजबाट नहटाउनु, अबदेखि यस्तो कहिले पनि हुँदैन। यही भनेर उसले बिन्ती मात्र गरेन, माफी पनि माग्यो। रामको म प्रतिको माया देखेर म मनैबाट भाक्का निएँ अनि एकपट्टि मुन्टो फर्काएर बसेँ। मेरो आँखाबाट आँसु झरिरहेको थियो। मैले रामलाई अङ्गालो मारेँ, धेरै बेरसम्म रोएँ। आखिर साथी भनेको साथी नै हुँदो रहेछ। मैले एकचोटिलाई चान्स पाएको थिएँ। त्यसपछि फेरि म त्यही कलेजमा पढ्न थालेँ। त्यसपछि म्यारी भने फन्केर कलेजबाट गई अनि हामीहरू पनि कोठामा फर्कियौँ। म यसरी बिग्रिसकेको थिएँ कि म्यारीको पछि लाग्नाले सबै कुरा मैले गुमाइसकेको थिएँ। आखिर उनले आफ्नो लेभल देखाएर गई, तर पनि बेला बेला उनैको याद आउँथ्यो। याद आउँदा टन्न रक्सी पिएर म यताउता भौतारिरहन्थेँ। झन् आजभोलि त उनलाई दिनदिनै नयाँ केटाहरूसँग हिँडेको देख्थेँ मैले। अनि म आफैलाई थुक्थेँ, थुक्का मेरो बुद्धि, कस्तो बेस्से केटीसँग म फस्न पुगेछु। यसले त मलाई बर्बाद पारी, अरूलाई पनि यसले यसै गर्छ एक दिन, मलाई यस्तै लाग्थ्यो। तर लागेर के गर्नु, उनी त मायाको नाममा नै देह व्यापार गरिरहेकी थिइन्। मसँग पैसा हुन्जेलसम्म मसँग मोज गरिन्। त्यसपछि सबै सकिँदै गएको देखेपछि फेरि अर्को फेरिन्। मनमा नै मलाई यी कुराहरूले खाइरहन्थ्यो। यता निस्मासँग पनि सम्पर्कविहीन भएको थिएँ। अब घर परिवारलाई कसरी मुख देखाउने होला। म धेरै नै बर्बाद भइसकेको थिएँ। मलाई मनमा नै लाग्यो अब म सुध्रिन्छु। मैले अनि रामसँग काम खोजिदेऊ न भनेर उसलाई भने। नभन्दै उसले पनि मेरो लागि काम खोजिदिएछ। मिनी मार्केटमा काम थियो अनि ड्युटी चाहिँ रातिको टाइमको थियो। त्यसपछि मैले काम गर्नको लागि सुरु गरेँ र मैले काम गर्न थालेको केही समय पछिको कुरा हो। म नाइट ड्युटी सकेर चुरोटको सर्को लिँदै त्यस्तै बिहान 4 बजेतिर रुममा फर्किरहेको थिएँ। अचानक पछाडिबाट कसैले मेरो टाउकोमा केहीले बजारेको जस्तो लागेको थियो। त्यसपछि के भयो मलाई केही थाहा भएन। म निन्द्राबाट बिउजेको जस्तै गरी बिउजेँ अनि म झट्ट उठ्न खोजेँ, तर म उठ्नै सकिनँ। ठाउँ पनि कता कता लाग्यो अनि टाउको धेरै भारी भएको जस्तो लागिरहेको थियो। म त फेरि कतै एउटा बेडमा सुतिरहेको जस्तो पनि लाग्यो। आँखाले राम्रोसँग ठम्याउन सकिरहेको थिएन। मैले धमिलो प्रकाश देखेँ अनि बिस्तारै आँखा मिच्दै मैले हेरेँ। म त हस्पिटलको बेडमा रहेछु। अनि बल्ल म झस्किएँ। मैले यताउता हेरेँ। मेरो टाउकोमा सेतो कपडाले बाँधिएको रहेछ अनि हातमा सलाइन पानी चढाइरहेको थियो। अरू थुप्रै उपकरणहरू जडान गरिएको थियो। म त आइसियु कक्षमा पो रहेछु। यो सबै देखेर म हैरान भएँ अनि म बेडबाट झर्न खोजेँ। मलाई देखेर आइसियु कक्षको नर्स उठेर
डाक्टर डाक्टर बेड नम्बर 4 को पेसेन्टको होस आयो भन्दै चिच्याएर बोलाइन्। त्यतिकैमा सेतो हरियो ड्रेस लगाएको मानिसहरू हुरुर आए अनि मलाई नउठ्नको लागि आग्रह गर्दै बेडमा सुताए अनि मेरो सबै शरीर चेक गरियो। क्रमिक रूपमा सुधार हुँदैछ यति भनेर ती मानिसहरू फेरि गए। सायद उनीहरू डाक्टरको टोली हुन सक्छ। र मलाई फेरि मेडिसिन खुवाएर सुताइयो। त्यसपछि म निदाएछु। मलाई केही पनि थाहा भएन। पछि म बिउजिएँ। मेरो आँखा भित्तामा भएको घडीमा पुग्यो। समय हेरेको दिउँसोको 2 बजेको रहेछ। तर कहिलेको 2 बजेको? त्यतिकैमा एउटा नर्स बसेर के फाइलहरू पल्टाउँदै गरेको देखेँ अनि मैले सोधेँ, हेलो सिस्टर, कहिलेको 2 बजेको? अनि त्यो नर्सले मन्द मन्द मुस्कुराउँदै भनिन्, रातिको 2 बजेको छ। मैले त दिउँसोको 2 सोचिरहेको थिएँ। र उनले अझै थपिन्, तिमीलाई कस्तो छ अहिले? मैले उनको अनुहार हेर्दै भने, अहिले ठिकै छ सिस्टर। अनि म यहाँ कसरी आइपुगेँ? मलाई के भएको थियो मलाई बताउनुहोस् न। मेरो कुरा सुनिसकेपछि नर्स बोल्न थालिन्। त्यो समय म हस्पिटलबाट घर गइरहेको थिएँ। त्यस्तै 5:30 जति भएको हुँदो हो। अचानक मैले तिमीलाई रोडको छेउमा ढलेको अवस्थामा देखेको थिएँ। तिमी त पुरै बेहोसीमा थियौ। रगत पनि धेरै बगेको देखेँ। अनि म गाडीबाट उत्रेँ र तिम्रो छेउमा गएर तिमीलाई बोलाएँ। अनि मैले यताउता हेरेको तिम्रो टाउकोमा त गहिरो चोट लागेको जस्तो देखेँ। अनि त्यसपछि हतार हतार तिम्रो धड्कन चेक गरेको। तिम्रो धड्कन त एकदमै कम, थोरै चलेको थियो। त्यसपछि हतार हतार यताउता अरू मान्छे बोलाएर तिमीलाई हस्पिटल लिएर आएको। अनि तिम्रो कोही आफन्तलाई सम्पर्क पनि गर्न खोज्यौ, तर कोही पत्तो लगाउनै सकिएन। र कोही पनि पत्तो लगाउन नसकेपछि मैले नै तिम्रो उपचार गरिरहेको छु। ती नर्सको कुरा सुनेर म निशब्द भएँ। मेरो आँखाबाट आँसुका ढिक्का झरिरहेका थिए। मैले फेरि सोधेँ, अनि म यहाँ कति समयदेखि छु त सिस्टर? उनले भनिन्, तिमी यहाँ भएको 5 महिना बितिसक्यो। हामीले त तिमीबाट आशा पनि मारिसकेका थियौँ, तर तिम्रो होस आयो, एकदमै खुसी लागेको छ। भाइ, हाम्रो मेहनत सफल भयो। उनले भाइ भनेर मलाई सम्बोधन गरिन्। भाइ, यो शब्द सुन्नसाथ म सुक्क सुक्क गर्दै रुन लागेँ। फेरि ती नर्सले भनिन्, भाइ नरौ, यस्तो बेलामा रुनुहुन्न। हेर त मलाई, म त तिम्रो दिदी हो। अबदेखि मलाई तिम्रो दिदी मान है। यति भनेर उनले मेरो आँखाको आँसु पुछिदिन् र भनिन्, हेर भाइ, तिम्रो होस कहिले आउला भन्दा भन्दै दिन बित्यो, हप्ता बित्यो अनि महिना बित्यो। यसो गर्दा गर्दै 5 महिनापछि तिम्रो होस आयो। यो त कुनै चमत्कार हुन सक्छ। अनि फेरि सोधिन्, भाइ, तिमीलाई चोट चाहिँ कसरी लाग्यो? फेरि म नर्सको कुराले अलमल्ल परेँ। याद आएको जस्तो पनि हुँदै थियो अनि बिर्सेको जस्तो पनि भइरहेको थियो। म अलमल्लमा परेको जस्तो लागेर होला नर्सले मलाई केही मेडिसिनहरू खुवाएर आराम गर्नुपर्छ, अब पछि ठिक भएपछि मलाई सबै कुरा भन है, यति भनेर आराम गर्नको लागि लगाउनु भयो। साँच्चै भन्ने हो भनेदेखि नर्स दिदी मेरो लागि भगवान साबित भएकी थिइन्। मैले कुनै जन्ममा राम्रो कर्म गरेको रहेछु। त्यसैले त मैले फेरि यो जन्ममा नर्स दिदीको सहायताबाट फेरि पुनर्जन्म पाएँ। यो विदेशको ठाउँ अनि यत्रो महिना मलाई हस्पिटलको आइसियुमा राखेर उपचार गराउनु भएको रहेछ। यस्तै अनेक कुराहरू मनमा सोच्दा सोच्दै म निदाएछु। यस्तै गर्दा गर्दै केही दिनहरू बितिरहेका थिए अनि मलाई पनि केही मात्रामा ठिक हुँदै आइरहेको थियो। तर केही कुरा दिमागमा याद आएको जस्तो हुन्थ्यो, फेरि के कुरा हो म बिर्सिजान्थेँ। कुरा गर्दा गर्दै म कुरै भुल्थेँ अनि फेरि दिमाग खाली हुन्थ्यो। म अलमल्ल पर्थेँ। मेरो यो खालको अवस्था देखेर डाक्टरहरूले नर्स दिदीसँग भन्नुहुन्थ्यो, टाउकोमा गहिरो चोट लागेको छ, त्यही कारणले गर्दा यस्तो लक्षण देखिएको हो, तर बिस्तारै ठिक हुन्छ। राम्रोसँग ट्रिटमेन्ट चाहिँ गराइराख्नुपर्छ उसलाई। बरु अब वार्डमा सार्दा पनि हुन्छ। त्यसपछि मलाई आइसियुबाट वार्डमा सारियो। यहाँ मेरो भन्ने कोही थिएन अनि चिने जानेको पनि कोही थिएन। मलाई कति धेरै बोल्न मन लाग्थ्यो, बोल्ने साथी पनि थिएन। म उदास भएर बेडमा ढल्केर बस्थेँ। अझै कति बस्नुपर्ने होला मैले, यस्तै यस्तै म सोचिरहेको हुन्थेँ। त्यतिकैमा नर्स दिदी आइपुग्नु भयो र सोध्नुभयो, भाइ
कस्तो छ तिमीलाई? दिदी ठिकै छु भनौँ कि के भनौँ, तर ठिकै छु। तिमी हेर निराश नबन, तिम्रो दिदी छ नि। दिदीको कुराले अलिकति खुसी मिल्यो। म मुसुक्क मुस्कुराइदिएँ। भाइ, आज म तिमीलाई बाहिर लिएर जान्छु स्वच्छ हावा खुवाउनको लागि, जाने? दिदीले यसरी सोधिसकेपछि मैले पनि जाने जस्तो मनसाय देखाएँ र यति भइसकेपछि मलाई बिस्तारै हातमा समाएर हस्पिटलको गार्डनतिर लग्नुभयो। सायद 5-6 महिनापछि बाहिर निस्केको भएर होला मलाई अचम्म जस्तै लागिरहेको थियो। हामी एकछिन त्यहीँ बस्यौँ, केही रमाइलो कुराकानी पनि गऱ्यौँ। त्यसपछि उहाँले धेरै बेर हावामा बस्नुहुन्न भनेर भित्र वार्डमा लिएर जानुभयो। केही हप्तापछि बिस्तारै ट्रिटमेन्टसँगै म पनि ठिक भइरहेको थिएँ। केही कुराहरू बिस्तारै याद आइरहेको थियो। मलाई झट्ट रामको याद आयो। उसको याद आएर पनि म के गर्न सक्थेँ र? मलाई उसको मोबाइल नम्बर थाहा थिएन। त्यसपछि मैले नर्स दिदीसँग भने, दिदी मेरो साथी छ राम भन्ने, तर के गर्नु, मलाई उसको मोबाइल नम्बरै थाहा छैन। बरु मलाई कोठासम्म जानको लागि मन थियो। मेरो कुरा सुनिसकेपछि दिदीले भन्नुभयो, ए ल ठिक छ भाइ, तिम्रो कोठासम्म जाउँला, अहिले चाहिँ आराम गर। नभन्दै अर्को दिन हामी गाडीमा बसेर कोठातिर गयौँ। तर मलाई नि आफू बसेको घर चिन्नको लागि धेरै गाह्रो भयो। त्यसैले दिदी र म यताउता भौतारियौँ धेरै बेरसम्म। यतिकैमा मलाई कसैले अभय भनेको जस्तो लाग्यो। फर्केर हेरेँ, चिनेको जस्तो पनि लाग्यो, तर कस्तो कन्फ्युज भएँ। फेरि ती मानिसले भने, म तिम्रो घरबेटी, यत्रो महिनासम्म तिमी कहाँ हराएको थियौ? तिमीलाई हामीले कहाँ कहाँ खोजेनौ, तर तिमी कहीँ भेटिएनौ। फेरि आज अचानक तिमीलाई भेटियो, अनि टाउकोमा के भयो? यो पुरै बेन्डेज गरिएको छ त। घरबेटी रहेछन् उनी, खुसी लाग्यो। यो पनि भाग्यकै खेल त होला। म त घर नचिनेर भौतारी रहेको थिएँ, आफ्नै घरबेटी पो परेछ। म मनमा नै यस्तै कुरा गरिरहेको थिएँ। अनि त्यसपछि सबै कुरा पछि भनौँला अङ्कल, बरु कोठामा जाउँ न। यति भनेर हामी त्यहाँबाट हिँड्यौँ। केही पर गइसकेपछि गाडी साइड लगाएर घरतिर लागियो। अनि मैले रामको बारेमा सोधेँ, राम कता छ, के गर्दैछ अङ्कल? घरबेटी अङ्कल भन्नुहुन्छ, राम त ठिकै छ, तर तिमी हराएदेखि तिमीलाई उसले धेरै ठाउँमा खोजी गर्यो, धेरै भौतारियो। कति ठाउँ पुग्यो नि, तिमीलाई सम्झेर कति दिनसम्म रोइरहन्थ्यो। अङ्कलको यो कुराले म मौन बसेँ। त्यतिकैमा हामी घरबेटी अङ्कलको घर पुग्यौँ। कति महिनापछि आज कोठामा आएको थिएँ। सबै कुरा नौलो नौलो लागिरहेको थियो। एकछिन हामी सबैजना घरबेटी, नर्स दिदी र म बसेर कुराकानी गऱ्यौँ। अघि तिमी कसरी यो हालतमा पुग्यौ भनेर सोध्नु भएको होइन अङ्कलले? उसलाई अलिकति गाह्रो छ, म भनिदिन्छु नि। आजभन्दा त्यस्तै 5-6 महिना अगाडि म हस्पिटलबाट नाइट ड्युटी सकेर बिहान 5 बजेको हुँदो घरतिर गइरहेको थिएँ। अनि अनकन्तर जस्तो रोडको एक छेउमा उसलाई मैले बेहोसीमा देखेँ। नजिकै गएर यसो हेरेको, टाउकोमा हेर्नुहोस् न, अब गहिरो चोट लागेको रहेछ। रगत पनि धेरै बगेको थियो। धड्कन चेक गर्दाखेरि थोरै मात्रामा चलेको थियो। अनि त्यसैले मैले अरू मान्छेहरू पनि बोलाएर गाडीमा राखेँ, अनि त्यही मैले काम गर्ने हस्पिटलमा राखेर ट्रिटमेन्ट गराएँ। तर उसलाई होस आउनको लागि धेरै समय लाग्यो। अहिले बल्ल केही हप्ता भयो उसलाई होस आएको। अहिले चाहिँ वार्डमा सारेको छ। अब केही दिनमा भाइको कन्डिसन हेरेर डिस्चार्ज पनि गराउँछ होला। नर्स दिदीले घरबेटी अङ्कललाई यति सुनाउनु भयो। घरबेटी अङ्कलले गहभरि आँसु बनाउँदै भन्नुभयो, हामीले अभयलाई कहाँ मात्र खोजेनौँ, तर कहीँ पत्तो नलागिसकेपछि चुप लागेर बसेका हौँ। अनि नर्स दिदी भन्नुहुन्छ, उसलाई हस्पिटल ल्याएर एडमिट गराइसकेपछि कोही आफन्त छन् कि भनेर खोजी गर्ने कुरा भएको थियो। तर भाइसँग जानकारी गराउनको लागि त्यस्तो केही माध्यमहरू रहेनछ। मोबाइल पनि साथमा थिएन, अनि केही त्यस्तो परिचय खुल्ने कार्डहरू पनि भेटिएन। सिर्फ एकापट्टिको खल्तीमा चाहिँ केही खिल्ली चुरोट चाहिँ भेटिएको थियो। त्यसपछि मैले भाइलाई एक मानवताको हिसाबले उपचार गराउँदै आएको छु। म चाहिँ उहाँहरूको कुरा सुनेर मात्र बसिरहेँ। अनि अभयको उपचार गराउँदा कति जति खर्च लाग्यो होला नानीको? यत्रो महिना भयो? घरबेटी अङ्कलले यो कुरा सोध्नुभयो। नर्स दिदी भन्नुहुन्छ,
खर्चको त के कुरा गर्नु, कति लाग्यो लाग्यो, तर भाइले फेरि नयाँ जीवन पाएको छ, यसमा चाहिँ मलाई खुसी लागेको छ। जे होस्, मानवता हटेको रहेनछ, मलाई खुसी लाग्यो। नानी त अभयको लागि एक फरिस्ता बनेरै आउनुभयो। आज तपाईँको कारणले गर्दा उसले नयाँ जीवन पाएको छ। अङ्कलले यति कुरा भनिसकेपछि नर्स दिदी मुसुक्क हाँस्दै भन्नुहुन्छ, यो त मेरो कर्तव्य हो नि अङ्कल। अनि अभयको साथी राम खोइ त? उसको पनि एउटा अलग्गै कहानी छ नानी। अभय हराइसकेपछि उसले धेरै ठाउँमा अभयलाई खोज्यो। यहाँको गभर्मेन्टमा पनि कुरा राख्यो अभयलाई खोजिदेऊ भनेर, अनि यिनीहरू आएको एम्बेसीमा पनि कुरा राख्यो, तर कसैले पनि चासो राखेनन्। विभिन्न जान्ने मान्नेलाई पनि उसले बिन्ती बिसायो, तर उसको कुरा कसैले बुझेन। अनि अभयले काम गर्ने ठाउँमा गएर बुझ्दा पनि ऊ ड्युटी सकेर यहाँबाट 4 बजे निस्केको, त्यसपछि काममा नआएको भनेर जानकारी दिएछ। अनि अभयको घरमा पनि फोन गरेछ रामले, तर अभय हराएको भन्नै सकेनछ। त्यसपछि ऊ धेरै दुखी भएर मलाई भनेको थियो, एउटा साथी थियो अभय, त्यो पनि मैले गुमाएँ। यही भनेर नानी बारम्बार गुनासो गरिरहेको हुन्थ्यो। खै एक दिन कोही केटाकेटी आएर उसलाई हातपात गर्यो रे, तर मैले चाहिँ देखिनँ। त्यसपछि केही दिन कोठाबाट बाहिरै निस्केन। त्यसको 1 महिनापछि अचानक रामको आमा बित्नु भएछ, आउनु भनेर कल आएछ। अनि सबै कुरा मिलाएर ऊ त नेपाल गयो। अनि रामले जाने बेलामा मसँग भनेको थियो, कोठा अहिले नखोलिदिनु है दाइ, कुनै दिन अभय आउँछ कि यो चाबी उसैलाई आएपछि दिनु है। यति भन्दै उसले बरर र आँसु झार्दै नेपाल प्रस्थान गर्यो। अनि मैले पनि अभयको कोठा त्यसपछि कहिले पनि खोलेको थिइनँ। यति कुरा सुन्दा दिदीको आँखा पनि रसाएको थियो। अनि अङ्कलले सोध्नु भयो, अनि नानीको घर यता हो कि कता हो? मेरो जन्मघर नेपाल हो, अनि कर्मघर चाहिँ यहीँ हो। मलाई यो कुरा अहिलेसम्म पनि थाहा थिएन। यति सुनिसकेपछि मलाई झन् कता कता कस्तो खुसी लाग्यो। नेपालकी छोरी पो हुनुहुँदो रहेछ। अनि मैले बिचैमा बोलेँ, म नि नेपालकै हो नि। यति भनिसक्दा उहाँले मलाई अङ्गालो हाल्दै भन्नुभयो, भाइ तिम्रो लागि यो दिदी छे, अब हरेस खानु पर्दैन। मेरो पनि तिमी जस्तै भाइ थियो, तर रोग लागेर उपचार गराउन नपाएर अकालमै बित्यो। खै किन तिमीलाई देखेपछि झन् मेरो भाइको याद आउन थाल्यो। त्यसैले मेरो भाइको बदलामा तिमीलाई भाइ बनाए। त्यति भनेर दिदी एकपट्टि फर्केर रुन थाल्नु भयो। मैले, दिदी नरुनु, म छु नि तपाईँको भाइ भन्दै आँसु पुछिदिए। यतिकैमा मलाई झन्झन गाह्रो हुँदै थियो, किनकि मलाई एक खालको दिमागमा भारी भइरहेको जस्तो भइरहेको थियो। फेरि हरेक कुराहरूले मेरो मनलाई तहस नहस बनाइरहेको थियो। त्यतिकैमा मलाई कस्तो चक्कर लागेर आयो, अनि बमिट पनि भयो। त्यसपछि म शिथिल भएर त्यहीँ ढलेछु र एकैचोटि म बिउजिँदा आइसियुमा रहेछु। मैले बोलाउन खोजेँ, तर मेरो आवाजै आएन। मैले कति बोलाएँ, तर पनि मेरो आवाजै आएन। म बोल्न सकिरहेको थिइनँ। मनमा लागिरहेको थियो, अब मैले जति बोल्ने, जति रमाइलो गर्ने गरिसकेँ, अब म सक्दिनँ। सायद मेरो बोली नहुने पो हो कि? आखिर मलाई यो हालतमा कसले पुर्यायो? म मनमा अनेक कुराहरू खेलाउन थालेँ। यतिकैमा बेडबाट उठेँ, तर नर्स दिदीलाई आज मैले देखिनँ। म फेरि बेडमा पल्टेँ बिस्तारै। मलाई वार्डमा सारिएको थियो। त्यतिकैमा घरबेटी अङ्कल र दिदी खाना लिएर आइपुग्नु भयो। मलाई खासै खाना खानको लागि पनि मन थिएन, तर पनि खानुपर्छ भनेर जबरजस्ती खाना खानको लागि लगाउनु भयो। मलाई खाँदिनँ भनेर भन्न मन लाग्यो, तर आवाजै बाहिर आउँदैन। फेरि दिदीले भन्नुभयो, तिमीलाई कस्तो छ भाइ? मैले उहाँको जवाब फर्काउनै सकिनँ। अनि के भयो तिम्रो आवाज भनेर उहाँले फेरि सोध्नुभयो। मैले मुन्टो मात्रै हल्लाएँ। मेरो यो खालको परिस्थितिले दिदीलाई दुखी बनायो। उहाँले भन्नुभयो, भाइ अब तिमीलाई डिस्चार्ज गराउँछन् होला, तर तिमी चिन्ता नगर, तिम्रो बोली आउँछ होला, घाँटीमा केही असर भएको भएर होला। अब तिम्रो गला चेक गराएपछि रिपोर्ट के आउँछ त्यसपछि मात्रै घर जानु। अनि दिमागमा धेरै कुरा नखेलाऊ है,
किनकि तिम्रो टाउकोमा गहिरो चोट लागेको छ। जब तिमीलाई केही कुराको प्रेसर बढ्छ नि, फेरि तिमी टल्न पनि सक्छौ। दिदीको कुरा सुनेर म टल्ल परेर हेरी मात्र रहेँ, केही बोल्नै सकिनँ। सायद आफ्नै भाग्य खोटो भएर होला म परदेशमा आएर धेरै दुःख पाइरहेको थिएँ। आज खोइ किन धेरै महिनापछि मेरो घर परिवारको याद आइरहेको थियो। विशेष गरी मेरो मम्मीको याद आइरहेको थियो। कठै मेरी मम्मी मलाई कति सम्झिनु हुँदो हो, कति कुरा गर्नको लागि मन लाउँदो हो। किन छोराले सम्झेन भनेर गुनासो पनि गर्नु हुँदो हो। तर बिचरी मेरी मम्मीलाई के थाहा, छोरा मृत्युलाई जितेर आएको छ। अनि मेरो मम्मीलाई के थाहा कि केटीको चक्करमा फसेर केसम्म भयो भनेर। मम्मीले त भन्दै हुनुहुन्छ होला, छोरा पढाइसकेर आउँछ, ठुलो मान्छे बन्छ। तर के थाहा मेरो बाबा मम्मीलाई। यहाँ त मैले बाबा मम्मीको सपना अनि आफ्नो सपना सबै चकनाचुर पारिसकेको छु। म यस्तै सोचिरहेको थिएँ। अनि अभय भनेर घरबेटी अङ्कलले बोलाउनु हुँदा पो म झसङ्ग भएँ। त्यतिकैमा अब तिम्रो घाँटीको चेकअप गर्नुपर्छ यति भनेर दिदीले मेरो हात समातेर लगिरहनु भएको थियो। मैले अचानक म्यारीलाई देखेँ। उनी पहिलाको जस्तो थिएनन्। पातली दुब्लो शरीर मर्न आँटेकी जस्तो देखिन्थिन्। मैले उनलाई हेरिरहेँ, उनले पनि मलाई देखिन्। तर चिने कि चिनिन त्यो मलाई थाहा भएन। तर तिनी मलाई देख्ने बित्तिकै अलि तर्किरहेकी थिइन्। अनि खोइ अरू केही मान्छेहरू पनि उनको साथमा थिए। उनी केही बोल्न खोजेको जस्तो पनि गरिरहेकी थिइन् र डराएको जस्तो पनि गरिरहेकी थिइन्। मलाई उप्रति रिस त उठेको थियो, तर रिस भन्दा पनि उसको त्यो विरूप देखेर मलाई माया लागिरहेको थियो। हुन त त्यसले मलाई झुटो माया जालमा फसाएर मलाई घर न घाटको बनाएकी थिए। हो, पाप धुरीबाट कराउँछ भन्थे। यो त कलियुग हो। अहिले त छिट्टै देख्न पाइन्छ पाप कराएको। थुक्क तेरो जिन्दगी। म जस्तो कतिलाई झुटो मायामा फसाएर छोडिदिइस् तैँले, त्यसैले तँलाई आँसु लाग्यो। मैले म्यारीलाई हेरेर यस्तै मनमा नै कुरा गरेँ। अनि मलाई झट्ट त्यही बेलामा निस्माको याद आयो। मैले पनि सम्झिएँ। मलाई पनि निस्माको आँसु लाग्यो। मैले निस्मालाई कति तडपाएँ। मैले त्यसैको सजाय भोग्दैछु। यही भनेर मैले आफ्नै भाग्यलाई धिक्कारेँ। तर यो म्यारी यो हस्पिटलमा चाहिँ किन आएकी हो, मलाई खुल्दुली लागिरहेको थियो। त्यतिकैमा मलाई दिदीले तानेर लैजानु भयो। अनि घाँटीको चेकअप गराइसकेपछि भोलिपल्ट रिपोर्ट लिनको लागि आउनु भनेर भन्नुभयो। अनि डाक्टरले दिदीलाई बोलाएर खोइ के भन्नुभयो कुन्नी। दिदी बाहिर निस्किँदा अँध्यारो अनुहार बनाएर निस्किनु भयो। अनि घरबेटी अङ्कलले सोध्नुभयो, अभयको आवाज खास किन रोकिएको रहेछ, अब ठिक हुन्छ नि होइन, के भएको रहेछ नानी? अङ्कलको आवाज सुनिसकेपछि दिदी अलिकति हटबटाएको जस्तै गरेर भन्नुभयो, त्यस्तो केही पनि भएको छैन, भाइलाई ठिक हुन्छ। यति भनेर मलाई घरबेटी अङ्कलको जिम्मा लगाएर उहाँ जानुभयो। त्यसपछि हामी पनि हस्पिटलबाट डिस्चार्ज भएर कोठातिर लाग्यौँ। अनि घरबेटी अङ्कल र म कोठामा आइसकेपछि मलाई कोठाको साँचो थमाएर जाऊ कोठामा आराम गर्दै गर यति भनेर घरबेटी अङ्कल खोइ कता जानुभयो। तर अङ्कलको सबै परिवार आएर मलाई सन्चो बिसन्चो के छ भनेर सोधेर जानुभयो। अनि म बिस्तारै कोठाको चाबी खोलेर भित्र छिरेँ। सबै सरसामान चट्ट मिलाएर राखेको थियो। अनि कोठाको भित्तामा रामको र मेरो फोटो ठुलो बनाएर टाँसेर राखिएको थियो। एकछिन त्यही फोटो हेरिरहेँ। मैले रामलाई एकटकले सम्झिएँ। तर ऊ आज मेरो साथमा छैन, ऊ नेपाल गइसकेको छ। अब म पनि छिट्टै नेपाल जाने कोसिस गर्नेछु। यही भन्दै मैले मनमा नै रामसँग कुरा गरेँ। अनि त्यसै आराम गर्न पर्यो भनेर बिस्तारामा पल्टिन लागेको थिएँ। तर हावाले टेबलमा भएको कापीको पान्नाहरू पल्टाइदियो। त्यसपछि मेरो आँखा त्यहाँ गयो। त्यहाँ केही कुरा लेखिएको जस्तो लाग्यो। त्यसपछि मैले उठेर कपी लिएर आएँ। अनि बिस्तारामा ढल्किएर कपीको पान्ना पल्टाएर हेरेँ। त्यहाँ केही कुरा यसरी लेखिएको थियो, प्रिय साथी अभय, थाहा छैन तैँले यो चिठी पाउँछस् कि पाउँदैनस्, तर पनि तेरो याद धेरै आउँछ। तँलाई मैले कहाँसम्म खोजिनँ, केसम्म गरिनँ, तर त कतै पनि भेटिएनस्। के त मसँग रिसाएको छस् हो? सरी यार, त्यो दिन मैले व्यर्थै गाली गरेँ तँलाई।
मैले गाली नगरेको भए त यसरी हराउँदैन थिइस्। साथी, मैले तँलाई गाली गरेकोमा मलाई माफ गरिदे यार, म तेरो साथी हो नि। फेरि मैले केही कराएको भए पनि तेरै लागि त थियो नि। काश यसरी त मन दुखाएर जान्छस् भन्ने कुरा मैले थाहा पाएको भएदेखि म त्यसरी कराउँदिन थिएँ। अनि अर्को कुरा, मेरो घरमा मम्मी बित्नु भएछ, त्यसैले म नेपाल आउनु पर्यो। साथीले बिचैमा छोडेर गएछ नभनाई। बाई, उही तेरो साथी राम। यसरी उसले मेरो लागि सानो चिठी लेखेर छोडेको रहेछ। बिचरा रामलाई लागेको रहेछ कि उसले कराएकोले म कोठा छोडेर हिँडेको। तर उसलाई के थाहा मलाई के भएको थियो भनेर। फेरि म किन रिसाउँथेँ र उसँग। धत, कस्तो कस्तो सोचेको होला रामले पनि। यस्तै यस्तै कुराहरू मनमा नै खेलाउँदै बसे। अनि आखिर मलाई पछाडिबाट वार कसले गर्यो, यो कुरा मेरो दिमागमा एकदम धेरै खेल्न थाल्यो। कतै त्यो वार गर्ने म्यारी त होइन? फेरि आज उसले मलाई देख्ने बित्तिकै किन हस्पिटलमा त्यसरी तर्के कि? यस्तै यस्तै कुराले मेरो दिमाग रन्काउन थाल्यो। मेरो बोली आएको थिएन। आखिर मलाई यो सब के भएको होला? म एकदमै निराश भइरहेको थिएँ। धेरै कुरा सोचेर बस्नु हुँदैन जस्तो लागेर म आफूलाई भुलाउने हिसाबले कोठाको यताउता हेर्न लागेँ। रामले एउटा मोबाइल सिम पनि छोडेको रहेछ, सायद मेरै लागि होला। सिम मोबाइलमा राखेँ अनि उसले मेरो घर परिवार सबैको नम्बर पनि सेभ गरेर राखिदिएको रहेछ। लास्टमा निस्माको नम्बर पनि सेभ गरेर राखिदिएको रहेछ। मलाई एकदमै खुसी लाग्यो। आखिर साथी भनेको त नि राम जस्तो हुनुपर्छ। मेरो अनुपस्थितिमा पनि कुनै दिन उपस्थित हुन सक्छ भनेर सबै कुरा राखिदिएको रहेछ। उसको यो केयरिङ सम्झेर मलाई गर्व लाग्यो। खुसीले छाती चौडा भयो। उसलाई कहिले भेटौँ चाहिँ भएर आयो। धेरै महिना भइसकेको थियो घरमा कुरा नगरेको। मलाई मम्मीसँग बोल्न मन लाग्यो। त्यसैले म खुसी हुँदै मम्मीलाई फोन गर्ने मनसायले फोन गरेँ। फोन पनि लगाएँ। नभन्दै पहिलो घन्टीमै फोन उठ्यो। उताबाट आवाज आयो, हेलो। आवाज मम्मीको थियो। म पनि, हेलो मम्मी, म अभय, यति भनेर भने, तर मेरो आवाज नै निस्केन। उताबाट निरन्तर को बोल्नुभयो, किन नबोलेको भनेर भनिरहनु भयो। म बोल्न सकिरहेको थिइनँ। त्यसपछि मैले फोन काटेँ र म धेरै बेरसम्म रोइरहेँ। म त साथीको खुसीले बहकेर ख्याल नै नगरिकन फोन गरेछु कि मेरो त आवाज नै नआउने भएको थियो। मम्मीको आवाजले म झन् भक्कानिएर रोएँ। बरु यो सबै हुनुको सट्टा म त्यही दिन किन मरिनँ, किन बचायो भगवान मलाई। अब म बाँचेर के गर्न सक्छु र? म कुनै दिन कहीँ न कहीँ फेरि बेहोसिन सक्छु। त्यसैले चिन्ता लिनुहुन्न भन्नुभएको छ डाक्टरले। मेरो ज्यान आधा भएको छ भनेर। मम्मी, म कसरी सुनाउँ तपाईँलाई? र यो के कारणले भइरहेको छ मलाई केही पनि थाहा छैन। अहिले त मेरो बोली पनि आउँदैन। मम्मी, यस्तो थाहा पायो भनेदेखि तिमी कति छटपटिन्छौ होला है। यस्तै यस्तै अनेक कुराहरू सोचेर म धेरै बेरसम्म बन्द कोठामा रोएर बसिरहेँ। फेरि मुख धोएर एकछिनमा कौसीतिर निस्केँ। फ्रेस हावा खाएर बसेँ। अब नम्बर देखिसकेपछि म निस्मालाई फोन नगरिकन कसरी बस्न सक्थेँ र? मैले निस्मालाई फोन लगाएँ, तर निस्माको फोन स्विच अफ भन्यो। त्यसपछि म रुमभित्र छिरेँ। घरबेटी आन्टीले खाना ल्याइदिनु भएको रहेछ। खाना खाएर समयमै सुत्नु, दबाई खानु, केही पर्यो भनेदेखि बोलाउनु है, यति भनेर उहाँ जानुभयो। धन्न परदेशमै भए पनि मेरो लागि कोही मान्छेहरू त भगवान रूपी नै छन् भन्ने मलाई मनमा लाग्यो। फेरि मलाई निस्माकै याद झलझल आउन थाल्यो। मैले फेरि फोन लगाएँ। योचोटि पनि फोन स्विच अफ बन्यो। अनि मलाई मनमा लाग्यो, सायद उनीसँग कुरा नभएको पनि त यतिका समय बितिसक्यो। त्यसैले मेरी निस्माले न बिहे पो गरिसकिन् कि। हुन त उनीलाई मैले नमिठो अतिथि दिएको छु, तर अब म फेरि पहिलेकै अभय बन्नु छ, तिम्रो अभय। यस्तै अनेकौँ कुराहरू सोच्दा सोच्दै यत्तिकै निधाएछु। बिहानी पख कसैको आवाजले म बिउजिएँ। बिहानको 8 बजिसकेको रहेछ। मैले उठेर ढोका खोलेँ। बिहानको केही खानेकुरा लिएर नर्स दिदी आउनु भएको रहेछ। दिदीलाई बस्न लगाएर म फ्रेस हुनको लागि वासरुम छिरेँ। अनि फ्रेस भएर बाहिर आउँदा दिदी मेरो दबाईहरू तयार पारेर बस्नु भएको रहेछ। त्यसपछि खानेकुरा खाएर दबाई खाएँ।
एकछिन आराम गर्दै हामीले केही कुराकानी पनि गऱ्यौँ। मेरो बोली आउँदैन थियो, त्यसैले मैले कपीमा लेखेर दिदीलाई केही प्रश्नहरू गरेँ। दिदी, साँच्ची हजुरको नाम के हो अनि नेपालको माइती घर चाहिँ कुन जिल्ला हो? मेरो नाम सीता हो अनि मेरो नेपालको घर काठमाडौँ हो भाइ। फेरि मैले सोधेँ, अनि बिहे गरेको कति भयो दिदी? अनि पहिलादेखि नै यतै बस्नुहुन्थ्यो कि कसो? मेरो बिहे भएको केही वर्ष भयो भाइ। पढ्नको लागि बसेको, त्यसपछि प्रेम विवाह गरेको भाइ। फेरि सीता दिदी यानि कि नर्स दिदीले भन्नुभयो, भाइ तिम्रो यस्तो हालत कसरी भयो? कि कोहीसँग झगडा भएको थियो कि? दिदीको कुरा सुनेर मैले झटपट लेखेर देखाउँदै भने, नै छैन दिदी, झगडा त त्यही म्यारीसँग परेको थियो, तर उहाँलाई कसरी भन्नु? त्यही भएर कोहीसँग पनि झगडा परेको छैन भनेर मैले उहाँलाई भनिदिएँ। त्यसपछि केही कुराकानीको बाद मलाई लिएर सीता दिदी हस्पिटलतिर जानुभयो। म बसिरहेको थिएँ। आज पनि मैले म्यारीलाई त्यही हस्पिटलमा देखेँ। त्यसपछि म बसेको ठाउँबाट उठेर म्यारी भएको ठाउँमा पुगेँ। म्यारी पनि मेरै छेउमा आएर बसी अनि भनिन्, मलाई माफ गर अभय, अब म केही दिनको पाहुना हुँ। उसको कुरा सुनेर म केही पनि बोलिनँ। फेरि बोल्नु पनि त कसरी, मेरो त बोली नै पो आउँदैन। फेरि उनले नै भनिन्, के भयो बोल न, मबाट ठुलो गल्ती भएको छ, सक्छौ भने मलाई माफ गर ताकि म आरामले इच्छा मृत्यु रोज्न पाऊँ। उनको कुरा सुनिसकेपछि नि मेरो शरीरमा काँडा उम्रेको जस्तो भयो। फेरि उनी नै बोलिन्, अभय मलाई ब्रेन ट्युमर भएको छ, त्यो पनि लास्ट स्टेजमा छ रे, त्यसैले भन्दैछु सरी अभय। तर म कति पनि नबोलिसकेपछि उनी अझै भन्न थालिन्, म मृत्युलाई पर्खिरहेको छु, केही त बोल। त्यसपछि मैले केही पेपरमा लेखेर भने, मेरो बोली बन्द छ, मेरो आवाज गुमेको छ, तिमी त खुसी होलाउ सुखी होलाउ भनेर भनेको थिएँ, तर आज यो हालतमा देख्दैछु। म्यारी तिमीले त मलाई घर न घाटको बनायौ, म जस्तो त तिमीले कतिलाई बनायौ होला है, त्यसैले तिमीलाई सबैको आँसु लाग्यो। मैले यति लेखेर उतिर फर्काइदिएँ। यो कुरा पढिसकेपछि उनी बरबर आँसु झार्न थालिन् अनि भनिन्, तिम्रो बोली चाहिँ कसरी रोकियो? जब तिमीले मलाई धोका दिएर तिमीसँग झगडा परेको केही दिनपछि म जसोतसो आफूलाई सम्हाल्दै काम गर्नको लागि गएको थिएँ। मेरो नाइट ड्युटी थियो अनि ड्युटी सकेर म रुम फर्किरहेको थिएँ। मलाई कसैले पछाडिबाट टाउकोमा हानेको जस्तो लाग्यो। त्यसपछि मलाई केही थाहा छैन। म बिउजिदा हस्पिटलमा थिएँ। डाक्टर नर्सहरूले भन्दै हुनुहुन्थ्यो म 5 महिनापछि होसमा आएको रे। त्यो दिन मलाई बाँच्नको लागि लेखेको रहेछ। नर्स दिदी ड्युटी सकेर घर जाने क्रममा म अचेत अवस्थामा देख्नु भएछ, त्यसैले हस्पिटल ल्याएर उपचार गरेर राख्नु भएको छ। अनि केही दिन अगाडि म कोठा गएको थिएँ। अचानक मलाई चक्कर लागेर म फेरि ढलेँ। त्यसपछि म होसमा आउँदाखेरि मेरो आवाज नै आएन। घाँटी चेक गराएको थिएँ, त्यही भएर रिपोर्ट लिनको लागि आएको। यति लेखेर मैले म्यारीलाई देखाइदिएँ। त्यसपछि उनले मैले लेखेको सबै कुरा पढिन् अनि मेरो हात समातेर मलाई माफ गर यति मात्र भनिन्। मलाई अचम्म लाग्यो, किन यो खाली माफ मात्रै माग्छे? अनि मैले लेखेर भने, के को माफी, कुन माफी? त्यसपछि उनी भन्छन्, त्यो दिन तिमीलाई टाउकोमा हान्न लगाउने मै थिएँ। जुन दिन तिमीले हामीलाई पार्कमा देखेको थियौ नि, त्यही केटालाई मैले तिमीलाई घाइते बनाएर छोड भनेको थिएँ। किन त्यसो गर्यौ तिमीले? आखिर किन? म त पागल भएर तिम्रो पछि परेकै थिएँ। किन त्यसो गर्यौ? अनि तिमीले के पायौ? के पायौ? मैले प्रश्नमाथि प्रश्न लेखेर उसलाई देखाएँ। त्यसपछि म्यारी रुँदै भन्छन्, अभय त्यही त मेरो गल्ती भयो। म त्यति बेला त्यो केटाको मायामा पागल थिएँ। तिमीले मलाई के भनेर झगडा गर्यौ अनि मलाई झापड पनि लगायौ। त्यही रिसको बदलामा मैले तिमीमाथि आक्रमण गर्न लगाएको थिएँ। तिमीलाई छाडेपछि केही दिन त्यो केटासँग म खुबै नजिक भएँ।
मैले त उहीसँग बिहे गर्ने सोच पनि बनाएको थिएँ। अचानक एक दिन हामी क्लबमा गएका थियौँ। मलाई अनि रिङ्गटा लागेर म भुइँमा ढलेँ अनि बमेट पनि गरेँ, तर मुखबाट रगत गयो। त्यसपछि मलाई हस्पिटल लगियो अनि सबै चेकअप गराइसकेपछि मेरो रिपोर्टमा ब्रेन ट्युमर छ, त्यो पनि लास्ट स्टेज भनेर भन्यो। यति भनेपछि म फेरि बेहोसिएँ अनि पछि होस आयो। जसोतसो मनलाई बाँधेर राखेँ अनि म केही दिनपछि मर्दैछु भनिसकेपछि त्यो केटाले मलाई छोडिदियो। सत्य कुरा यही हो अभय, म तिम्रो अपराधी हुँ। तिमी मलाई जे सजाय दिन सक्छौ, जे चाहन्छौ देऊ भनेर म्यारी रोइरहन्। बल्ल म होसमा आएँ। आफूले माया गरेको मान्छेमाथि यत्रो प्रहार, मुटु चिरा चिरा पर्यो, भूकम्प गएको जस्तो भयो। त्यसपछि मैले तेरो आत्माले शान्ति पाओस् यति भनेर पेपरमा लेखेर म्यारीको मुखमा फालेर हस्पिटलबाट त्यसै निस्केर म कोठामा गएँ। मलाई यहाँ बस्नको लागि मनै थिएन। हुन अनि सक्ने भएदेखि मलाई आजै आफ्नो जन्मभूमि नेपाल जान मन थियो, तर मसँग केही पनि थिएन। न पैसा थियो नेपाल जानको लागि, न पढाइ नै पुरा गरेको थिएँ। म के मुख लिएर नेपाल फर्किने त? रुममा यत्तिकै ढल्किएर म बसिरहेँ। त्यत्तिकैमा बाहिरबाट ढोकामा नक गर्यो। म बिस्तारै उठेर ढोका खोलेँ। दिदी आउनु भएको रहेछ। भाइ, तिमी किन जान्छु पनि नभनिकन फुत्ता आएको? उहाँले प्रश्न गर्नुभयो। अनि मैले हातको इसाराले दिदी भित्रै आउनुहोस् न यति भनेपछि दिदी भित्र आउनुभयो र बिस्ताराको एक छेउमा बस्नुभयो। मैले लेखेर दिदीलाई देखाउँदै भने, दिदी मलाई हस्पिटल बस्दा बस्दा अल्छी लाग्यो, त्यसैले रिपोर्ट तपाईँले ल्याइदिइहाल्नुहुन्छ भनेर म त आएँ। साँचो कुरा त अर्कै थियो, त्यो भन्न पनि त मिलेन। नत्र उहाँले कानुनी रूपमा भए पनि म्यारीलाई सजाय त दिलाउनुहुन्थ्यो, तर म्यारी नै जीवनको अन्तिम घडीमा छे। होस्, अब म बाँचिहालेँ। फेरि जे भए पनि माया गरेको मान्छे हुनु नि। म्यारीले मलाई जे गरेको भए पनि मैले त निस्मालाई धोका दिएर माया गरेको हो नि। तर म्यारीले पो मलाई मृत्युको मुखमा पुर्याई घर न घाटको बनाई। म यस्तै अनेकौँ कुरा सोचिरहेको थिएँ र आफूलाई सम्हाल्दै मैले कुरा अन्त्य मोड्दै भने, दिदी अनि फेरि मेरो रिपोर्टमा के छ? उहाँ भन्नुहुन्छ, भाइ तिम्रो घाँटीको अपरेसन गर्नुपर्ने भएको छ, तिम्रो घाँटीमा इन्फेक्सन भएको छ। दिदीको कुरा सकिन नपाउँदै मैले फेरि लेखेर भने, नाइ दिदी अब म अपरेसन गर्दिनँ, छाडिदिनुहोस्। अब मसँग पैसा पनि छैन। यहाँसम्म भगवान रूपी हजुरले मलाई बचाइहाल्नु भयो। र मैले अझै थपेँ, दिदी अब मलाई यहाँ बस्नै मन छैन, म कसरी हुन्छ घर जान चाहन्छु। भाइ त्यसरी कहाँ हुन्छ? तिम्रो घाँटीको अपरेसन चाँडै भएन भनेदेखि सदाको लागि तिम्रो आवाज गुम्न सक्छ। दिदी अब जीवनमा के बाँकी छ र? सधैँको लागि मेरो आवाज गुमे पनि गुमोस्, तर मलाई यहाँ बस्न मन छैन दिदी। मैले यही लेखेर देखाएँ। हुन त कति कुरा गर्न मन लाउँछ नि, तर के गर्नु, यसरी लेखेर भन्नुपर्दा चाहिँ लास्टै जाउ लाग्ने क्या। घरमै दुखी भएपछि कसको के लाग्छ र? र मैले त्यति भनिसकेपछि दिदी भन्नुहुन्छ, अब जान्छु भनेदेखि म के भनौँ त? ठिकै छ, तिमी नेपाल फर्किनको लागि तयारी गर, म छु नि भाइ तिम्रो लागि। अब तिमी आराम गर है, म पनि घर जान्छु। समयमै दबाई खाऊ, केही अप्ठ्यारो पर्यो भनेदेखि खुरुक्क मलाई फोन गर्ने है। दिदी यति भनेर जानुभयो। बिचारी सीता दिदीले मलाई धेरै गुण लगाउनु भएको छ। उहाँको गुण मैले कसरी तिर्ने होला? सायद मैले यो जुनीमा त सक्दिनँ होला। भन्छन् आमा पछिको आमा दिदी हुन्छन् रे। हो रहेछ, मैले बल्ल थाहा पाउँदैछु। अनि रगतको नाता भन्दा पनि भावनाको नाता प्रगाढ हुन्छ भन्थे नि, त्यो पनि हो रहेछ। साँच्चै मैले भावनात्मक दिदी पाएको छु, त्यो पनि यो बिरानो परदेशमा। अब मलाई यहाँभन्दा धेरै दुःख दिनु छैन उहाँलाई। उहाँ त मेरो भगवान हुनुहुन्छ। उहाँलाई पनि त घरमा कति टर्चर हुन्छ होला, परिवारले के भन्नुहुन्छ होला। फेरि उहाँ त बिहे गरेर आउनु भएको यहाँ, एक बुहारी हुनुहुन्छ। समय जति नै मोडर्न भए पनि बुहारी भनेको त बुहारी नै हुन् नि। धन्न यत्रो महिना कसरी म्यानेज गर्नुभयो होला, कति खर्च लाग्यो होला। मैले जति सोधे पनि दिदीले कहिले पनि भन्नु भएन यति खर्च लाग्यो भनेर।
तर भनेर पनि त के गर्नु, मैले तिर्न सक्ने पनि त होइन। जे होस्, दिदीले राम्रो घर परिवार पाउनु भएको रहेछ, यो सम्झिँदा खुसी लाग्यो। हुन त खासै दुखी भएको त मैले देखेको छैन। हुन त जे भए पनि आफ्नै मनमा हुन्छ। पीर चिन्ता अरूलाई देखाएर पनि के गर्नु, व्यर्थै अरूको हाँसोको पात्र मात्रै भइन्छ। भित्र जे जस्तो भए पनि बाहिर मुस्कान छरेर बाँच्नु नै सबैको लागि राम्रो हो। तर सीता दिदीलाई सधैँ यस्तै खुसी सुखी राख्नु है भगवान। मैले भगवानसँग उहाँको लागि खुसी मागे। मैले गर्न सक्ने यति नै थियो। अब म जसरी पनि घर जाने हो, तर जाने चाहिँ कसरी? यस्ता धेरै प्रश्नहरू उकुस मुकुस गरिरहेका थिए मेरो मनमा। म छटपटिन लागेँ। फेरि दिमागलाई धेरै प्रेसर दिनु पनि त ठिक थिएन। मेरो मस्तिष्क भर्खर बिस्तारै त ठिक हुँदैछ। जेसुकै होस्, यही सोचेर घरबेटी आन्टीले ल्याइदिनु भएको खाना खाएँ अनि खाना खाएर केही क्षण आराम गरेँ। घरबेटी अङ्कल र आन्टीले पनि मलाई धेरै गुण लगाउनु भएको छ। म हस्पिटलबाट आएको दिनदेखि मेरो खानपान सबै उहाँहरूले नै त हेर्नु भएको छ। र यत्तिकै बाहिर कौसीमा गएँ। बाहिर झलमल्ल बत्ती बलिरहेको थियो र एकछिन फ्रेस हावा लिएर म भित्र रुममा आएँ। त्यसपछि खानुपर्ने दबाईहरू खाएँ अनि सुत्ने तयारी गरेँ। मोबाइलमा एउटा पुरानो गीत सर्च गरेर बजाएँ। जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो हो बुझ्नै सकिनँ। गीत बजिरहेको थियो अनि गीतको प्रत्येक शब्दले मलाई छोएर गइरहेको थियो। समय गइरहेको थियो। आजभोलि धेरै नै म निस्मालाई सम्झिने भएको थिएँ। उनीसँग माफी माग्नको लागि मन छ। हुन त म माफीको लायक नै छैन, तर पनि उनीसँग कुरा गर्ने हेतुले मैले फोन लगाएँ। तर आज पनि निस्माको फोनै लागेन। त्यसपछि मन खुम्चाउँदै म सुतेँ। केही दिन यसै बित्न लाग्यो। म पनि पहिलाको भन्दा धेरै राम्रो हुँदै आएको थिएँ। एक दिन सीता दिदीसँग म हस्पिटल गएको थिएँ स्वास्थ्य अवस्था कस्तो छ भनेर चेकअप गर्नको लागि। म र दिदी हस्पिटलको गेटमा मात्रै के पुगेका थियौँ, एउटा सब वाहन गाडी आएर अगाडि रोकियो अनि त्यतिकैमा मेरो आँखा केही अगाडि पुग्यो। त्यहाँ मैले म्यारीको केही साथी अनि उनको आमा बुवालाई पनि देखेँ। अनि त्यही बिचमा सेतो कपडाले पुरै ढाकिएको मान्छे पनि थियो। त्यहाँ म्यारीको आमा बुवा रोइरहनु भएको देखेँ अनि म अलिकति लम्किएर अगाडि पुगेँ। म्यारीको साथीहरूले मलाई देखे अनि उनीहरू काने खुसी गरिरहेका थिए। म म्यारीको बाउआमा भएको छेउमा गएँ अनि म्यारीको आमाले भन्नुभयो, तिमी म्यारीको साथी अभय होइन? हेर न बाबु, हामीलाई म्यारीले सधैँको लागि छोडेर गइन्। यति भनेर म्यारीलाई छोपेर राखिएको सेतो कपडा हटाउँदै रुँदै देखाउनु भयो। मैले पनि म्यारीलाई हेरिरहेँ एकछिन, तर कता कता मलाई पीडा महसुस भइरहेको थियो। उनले मलाई छोडेकी थिइन् अर्कै पाएर अनि मैले निस्मालाई छोडेको थिएँ म्यारी पाएर। यस्तै कुरा मनमा नै गरिरहेँ। म नबोलेको देखेर सबैजना छक्क परेर मलाई मात्रै हेरिरहेका थिए। त्यसपछि म सरासर स्वास्थ्य परीक्षण नगरिकन फर्किन खोजेँ। मेरो यस्तो खालको व्यवहार देखेर दिदीले मलाई मेरो हातमा समाउँदै भन्नुभयो, अभय के भयो तिमीलाई? अनि त्यो बाहिरको मान्छेहरूलाई तिमीले चिनेको छौ? को हुन् तिनीहरू? दिदीको प्रति प्रश्नले एकछिन त म अवाक भएँ। अब बोली आएको भए पनि बोलेर भन्नुहुन्थ्यो, तर यहाँ त सबै कुरा लेखेर देखाउनु पर्छ। हत्तेरिका, मनमा नै म अवाक हुँदै थिएँ। अनि मैले मेरो हातमा, दिदी म कोठा गएँ है, यति लेखेर देखाएँ अनि त्यसपछि निस्केँ। म एकचोटि म्यारीको छेउमा गएँ। मैले उसैलाई मात्र हेरेँ अनि सरासर कोठामा गएँ। जे जस्तो भए पनि मैले आफूले माया गरेको मान्छे थिएन उनी। कता कता माया त लागिहाल्दो रहेछ। र कोठामा आइसकेपछि एकछिन बसेँ अनि दिदीलाई मेसेज गरेँ, प्लिज दिदी म नेपाल जान चाहन्छु, मलाई प्लेनको टिकट काटिदिनुहोस् न। यति लेखेँ अनि केही रोएको इमोजी पनि हालेर पठाएँ। अनि उताबाट उहाँले मेसेज गर्नुभयो, भाइ म प्रोसेस गर्दैछु। र म यत्तिकै बसिरहेको थिएँ।
त्यतिकैमा मलाई एउटा नेपालको नम्बरबाट फोन आयो। मैले फोन उठाएँ। उताबाट हेलो भनेको आवाज आयो। त्यो आवाज रामको थियो। म केही पनि बोलिनँ, मेरो बोली नै थिएन। फेरि उतैबाट रामले भन्यो, अभय त मसँग अझै रिसाएको छस् है। मलाई थाहा छ त अभय नै हो, किनकि मैले तेरो लागि यो नयाँ सिम छोडेर राखिदिएको थिएँ। त एक दिन फर्केर आउँछस् भन्ने मलाई लागिरहन्थ्यो। अनि त मलाई छोडेर किन गइस्, कहाँ गइस? तैँले त मलाई छोडिस्। मलाई मेरो जन्म दिने आमाले पनि सधैँको लागि छोडेर जानुभयो। यस्तै भनेर राम केटाकेटी जस्तै डाको छोडेर रोइरहेको थियो। म केही पनि बोल्न सकिनँ। मलाई पनि सबै कुरा रामलाई सुनाएर सँगै बसेर रुन मन थियो। उसलाई म रिसाएको छैन भन्न पनि मन थियो। उसलाई नरौ भन्ने मन थियो। तर मेरो बोली पो कहाँ थियो र? अनि केही बोल्न नसकिसकेपछि मैले केही पनि नबोलिकन फोन राखिदिएँ। त्यसपछि एक्लै सिरकले मुख छोपेर धेरै बेर रोइरहेँ र धेरै बेर रोइसकेपछि मन अलिकति हलुङ्गो भयो र मैले रामलाई मेसेज गरेँ, मेरो साथी म कहाँ रिसाउनु तँसँग, रिसाएको छैन यार। तँलाई सबै कुरा म नेपाल आएपछि भन्छु नि है। कहानी एकदमै लामो छ। म नेपाल आउन लाग्दैछु। मैले यति भनेर मेसेज गरेँ। र केही दिनमा नै मेरो नेपाल जाने प्लेन टिकट सबै रेडी भयो। म नेपाल जाने भएँ। तर मलाई यो सबै गरिदिने मेरो भगवान रूपी नर्स दिदी यानि कि सीता दिदी हुनुहुन्थ्यो। म धेरै खुसी भएँ। म लगभग 5-6 वर्षपछि नेपाल जान लागेको थिएँ। अनि सोचेँ, कस्ती भइन् होली मेरी आमा, अनि कस्तो हुनुभयो होला मेरो बुवा, कस्तो भयो होला मेरो देश नेपाल। नदेखेको धेरै भएको थियो। जे होस् म एउटा जिउँदो लास भएर जाँदै थिएँ। घरमा लानको लागि मसँग केही थिएन। बरु मरे पनि म आफ्नै देशमा गएर मर्छु, आफ्नै बाबा आमाको काखमा मर्छु। यिनै कुराहरू मेरो मनमा दौडिन लाग्यो। यो केही दिन बितिहाले पनि हुने नि, यस्तै लागिरहेको थियो। तर समय त आफ्नै गतिमा सीमित हुन्छ। र समय आफ्नै गतिमा चलिरहेको थियो। फाइनल्ली म नेपाल जाने दिन पनि आइपुग्यो। खासै सामानहरू केही पनि थिएन। केही कपडाहरू अनि केही बुकहरू थियो। सबै प्याकिङ गरेँ र नुहाई धुवाई गरेर म तयार भएँ। अनि सीता दिदी, घरबेटी अङ्कल र आन्टीसहित हामी एयरपोर्ट पुग्यौँ। अनि मलाई हातमा प्लेनको टिकट थमाउँदै सीता दिदीले टिका लगाइदिएर खादा लगाइदिँदै गभरी आँसु छचल्काउँदै केही सामानले भरिएको झोला पनि मलाई थमाइदिनु भयो। अनि भन्नुभयो, भाइ राम्ररी जानु, मैले सबै मिलाइदिइसकेको छु। अनि यो दिदीलाई कहिले पनि नबोलेस् है। यति भन्दै दिदीले केही खर्च पनि मेरो हातमा राखिदिनु भयो अनि बिदाईको हात हल्लाउनु भयो। अनि मैले दिदीको पाउ छोएँ। मेरो निशब्द आँसुका धाराले दिदीको पाउ भिजे। एकछिन दिदी र भाइको रुवाबासी भयो। त्यसपछि मैले केही कुरा लेखेँ। दिदी, मेरो भगवान रूपी मेरो दिदीलाई म कहाँ भुल्न सक्छु र? यदि अर्को जुनी पाएँ भनेदेखि म तपाईँको छोरा भएर जन्मिन पाऊँ। अनि यो जन्ममा तपाईँले मलाई लगाउनु भएको गुण म अर्को जन्ममा तपाईँको छोरा भएर तिर्न पाऊँ। मैले यही लेखेर दिदीतिर देखाइदिएँ। त्यसपछि दिदीले मलाई अङ्गालो हालेर रुनुभयो अनि भन्नुभयो, थथलाटा, म तेरो दिदी हो अनि तिमी मेरो भाइ हो। के को अर्को जुनी सुनीको कुरा गरेको अनि के गुणको कुरा गरेको? त्यतिकैमा सबै यात्रीलाई बोलाइयो अनि दिदी, घरबेटी अङ्कल, आन्टी सबैलाई ढोकेर म सरासर वेटिङ रुमतिर गएँ। मैले एकचोटि फेरि पछाडि फर्केर हेरेँ। सबैजना रोइरहनु भएको थियो। अन्तिमचोटि बिदाईको हात हल्लाइसकेपछि म वेटिङ रुममा गएर बसेँ। र केही बेरमै प्लेनले आफ्नो उडान भर्नको लागि सुरु गर्यो। र फेरि मैले दिदीलाई, बाई दिदी, आफ्नो ख्याल राख्नुहोस् है, यदि भनेर मेसेज गरिदिएँ। त्यसपछि प्लेन टेक अफ भयो। म 6 वर्ष परदेशमा बसेँ। मेरो भगाई केही तिता थिए त केही मिठा पनि थिए। तितो भगाई थियो, बाबा मम्मीको इच्छा अधुरो पारेको थिएँ। अनि आफूले धेरै माया गर्ने निस्मालाई मैले धोका दिएको थिएँ, त्यो पनि विदेशी केटी म्यारीको लागि। अनि म्यारीले पनि मलाई धेरै घात गरिन्। अझ उनी त मलाई मार्नसम्म पनि पछि परिन, त्यो पनि अर्कै केटाको लागि। तर म्यारीलाई पनि समयले नाइन्साफी गर्यो। अल्पायुमै उनको मृत्यु भयो। म्यारीकै कारणले म बर्बाद भएको छु। सबै सपना माटोमै मिलाइदिनु उनले मेरो।
मलाई यस्तोसम्म चोट दिइन् कि उनले म सोच्न पनि सक्दिनँ। म त बर्बाद भएँ। अझ मेरो आवाज नै हरायो। मेरो जीवन नै आज कल्टो बनाइदिए। र यसमै मिठा पल चाहिँ के थियो भनेदेखि मैले भगवान रूपी नर्स दिदी पाएँ। अनि अङ्कल आन्टी पनि राम्रो हुनुहुन्थ्यो र साथमा धेरै माया गर्ने साथी पाएँ मैले, राम। परदेशका ती तिता पलहरूलाई बिर्सेर म एउटा जिउँदो लास जस्तै भएर आफ्नो जन्मभूमि फर्किरहेको थिएँ। फेरि मनमा यो सोचेर खुसी लाग्यो कि अब घरमा म सबैलाई चकित पार्छु। अचानक मलाई देख्दाखेरि कति खुसी हुनुहुन्छ होला। मनमा नै म यही कुराहरू सोचेर खुसीले पागल भइरहेको थिएँ। तर यत्रो वर्षपछि छोरा नेपाल आएको, आफन्तले परिवारले के आशा राख्नु भएको होला। तर म त खाली फर्केको छु। के भन्ने होला यस्तै सोचे फेरि। अनि एकैछिन अगाडि खुसी भएको मन एकैछिन पछाडि कालो बादल आकाशमा मडारिएको झैँ मेरो मनलाई पनि यस्तै कुराहरूले अन्धकारको भुमरीमा घचेडिरहेको थियो। अब हुन पनि स्वाभाविक हो, यत्रो समयपछि परदेशबाट फर्किँदैछु, सबैलाई केही न केही त मैले लगिदिनु पर्ने हो नि। सबैलाई केही न केही त आशा हुन्छ नै। तर के गर्नु, बाध्यता थियो। तर पनि मलाई के लाग्यो भनेदेखि म खुसी हुनुपर्छ। त्यसपछि मैले यताउता हेरेँ। अब नेपालको एयरपोर्ट पुग्नको लागि केही घन्टा मात्रै बाँकी थियो। म्यापमा हेर्दाखेरि थाहा भएको थियो। अब घर आइपुग्यो जस्तै मनमा लाग्यो। म्याप हेर्दा हेर्दै प्लेन नेपाल प्रवेश गर्यो। त्यसपछि झ्यालबाट बाहिर निहाल्न मन लाग्यो। यसो हेरेँ, हिमालका सेतै टल्केका चुचुराहरू निहाले अनि केही पहाडका थुम्काहरू निहाले। म त यिनै प्रकृतिहरूमा रमाएर बसेछु। एकैचोटि प्लेन ल्यान्ड हुनै लाग्दा पो म झसङ्ग भएँ। प्लेन ल्यान्ड भयो अनि बिस्तारै सबै प्लेनबाट झर्दै गए। म पनि प्लेनबाट झरेँ। आफ्नो जन्मभूमि आइयो भनेर मैले ठोकेँ। अनि अगाडि गाडी थियो हामीलाई लिन आएको। त्यसपछि गएर गाडीमा बसेँ। गाडीले यतासम्म ल्याएर छोडिदियो। त्यसपछि मैले ब्यागहरू लिएँ अनि यता एयरपोर्टको गेटबाट ट्याक्सी चढेर म घर प्रस्थान गरेँ। म एयरपोर्टको गेटबाट सिधै ट्याक्सी चढेर घरतिर लागेँ। मेरो घर ललितपुर। आफ्नो जन्मभूमि फर्किन पाउँदा म खुसी थिएँ। यताउता बाहिर हेर्दा हेर्दै म त लगभग घरको छेउमै पुग्न लागिसकेछु। र घर पुग्नुभन्दा अगाडि एकैछिन मैले ट्याक्सी रोक्न लगाएँ र एकछिन यसो दायाँ बायाँ हेर्दै बसेँ। त्यसपछि साँझ पनि पर्न लाग्यो। अनि फेरि मैले ट्याक्सीवाला दाइलाई जाउँदै भने। त्यसपछि ट्याक्सीवाला दाइले पनि घरको गेटसम्मै लगेर झारिदिनु भयो। अनि भाडा 500 भयो भनेर भन्नुभयो। मैले उहाँलाई पैसा दिएँ। त्यसपछि ट्याक्सी फर्कियो। म गेटबाट बिस्तारै घरमा छिरेँ। साँझको बेला झलमल्ल बत्ती बलिरहेको थियो अनि साँझको पनि आरती गर्दै थिए क्यारे कसैले। घन्टी शङ्ख पनि बजिरहेको थियो। निकै आनन्द लाग्यो। म एकछिन भित्र नगइकन बाहिर पेटीमा बसेर चिसो हावा खाएँ। अनि भित्र गुनगुन कुरा गरेको मेरो कानमा पर्यो। अनि म खुसीसँगै दुखी हुँदै ढोकामा उभिएर बेल बजाएँ। त्यसपछि मम्मी आएर ढोका खोलिदिनु भयो। बाबु को हो, अलि चिनी न त? मम्मीले यस्तो सोध्नु भयो। म एकैछिन चुपचाप बसेँ। मम्मीले जे सोधे पनि मेरो बोली आउँदैन। मम्मीले फेरि राम्रोसँग मलाई निहालेर हेर्नुभयो अनि त्यसपछि भन्नुभयो, अभय। यही भनेर मम्मीले अङ्गालो हाल्नुभयो मलाई अनि रुन थाल्नुभयो। म पनि मम्मी सँगसँगै रोएँ। त्यसपछि मम्मीको पाउ ठोकेँ अनि मम्मीले बाबालाई बोलाउनु भयो। ए अभयको बाबा, यहाँ को आएको छ, तल आउनु त। अनि बाबा पनि को आयो भन्दै हस्याङ फस्याङ गर्दै आउनुभयो। मलाई देख्ने बित्तिकै, छोरा अभय, त अचानक अनि हामीलाई पनि केही पनि खबर नगरिकन आएछौ। यत्रो वर्ष कहाँ हराइस् छोरा भनेर गुनासो गर्न थाल्नुभयो। अनि मम्मीले हुँदिनुहोस्, यो कुरा बिस्तारै गर्दा हुन्छ, छोरा थाकेर आएको छ, जाउँ भनेर हामी सबै बैठक कोठामा लाग्यौँ। बाबा र मम्मीको खुसी मैले साफ साफ देखिरहेको थिएँ। उहाँहरू छोरालाई खाना बनाएर खुवाउनुपर्छ भनेर हतार हतार भान्सा कोठातिर काम गर्दै हुनुहुन्थ्यो। म चाहिँ एकछिन आराम गर्न लागेँ र मेरो कोठामा गएर बसेँ। एकैछिनमा खाना पनि तयार भयो। मम्मी कोठामा लिनको लागि आउनुभयो। म पनि सरासर मम्मीको पछि पछि लागेर भान्सा कोठामा गएँ।
खानामा मलाई मनपर्ने खसीको मासु अनि गोलभेडाको अचार बनाउनु भएको रहेछ। खाना खाइयो। 5-6 वर्ष पछाडि आज मम्मीको हातले पकाएको खाना खाँदा मजा नै छुट्टै थियो। मम्मी बाबा कति कुरा गरिरहनु भएको थियो, तर म भने चुपचाप थिएँ। मेरो यस्तो अनौठो हरकतले बाबा मम्मी पनि अचम्मित हुनुहुँदै थियो। खाना खाइसकेपछि हामी सबैजना बैठक कोठामा बस्यौँ। मलाई कति धेरै कुरा गर्न मन लागेको थियो। मलाई सोधिरहनु भएको थियो, छोरा यत्रो वर्षपछि घर आउँदैछौ, त्यही पनि हामीलाई जानकारी नदिकन किन तँलाई हाम्रो याद आएन र? एकल फोन पनि गरिनस् यी दिनहरूमा, अनि कुरा मात्र सुनिरहन्छस्। तँलाई के भयो छोरा? र केही सिप नलागिसकेपछि मैले एउटा पानामा लेखेँ, मम्मी बाबा मेरो एउटा एक्सिडेन्ट भएको थियो कामबाट फर्किने बेलामा। त्यही चोट पीडाले गर्दा मेरो बोली पनि गुम्यो। मैले यही देखेर आँखाबाट आँसुको ढिक्का झार्दै लेखेको कुरा देखाइदिएँ। त्यसपछि मैले लेखेको कुरा पढेर मम्मी धेरै रुनुभयो। धन्न मेरो छोरा नेपाल आउन पायो, यो सब कसरी भयो अनि हामीलाई किन खबर नगरेको भनेर गुनासो गर्न थाल्नुभयो। मैले भोगेका केही कुराहरू लेखेर देखाइदिएँ। त्यसपछि बाबाले भन्नुभयो, छोरा त चिन्ता नगर, तेरो आवाज आउने बनाएर छोड्छौँ, तँलाई भोलि नै म हस्पिटल लिएर जान्छु। यति कुरा बाबाले मलाई धाप मार्दै भन्नुभएको थियो। आधी कुराहरू मात्रै लेखेर देखाएँ, अरू सबै पछि बनौला भनेर म चुपचाप बसेँ। त्यति बेलासम्म रातिको 9 बजिसकेको थियो। सीता दिदीले पठाइदिएको झोला मम्मीको हातमा थमाइदिए। उहाँले झोला खोल्नुभयो। त्यहाँ केही मिठाई थिए अनि बाबा र मम्मीको लागि केही कपडा रहेछ, घडी पनि रहेछ। अनि मैले यो त तपाईहरूलाई मलाई बचाउने सीता दिदीले पठाउनु भएको हो भनेर लेखेर देखाएँ। त्यसपछि बाबा र मम्मीले पनि सीता दिदीलाई आशीर्वाद दिँदै उहाँसँग बोल्ने इच्छा राख्नुभयो। सीता दिदी भन्दा मलाई जसो याद आयो, म नेपाल आइपुगेँ भनेर जानकारी त दिनु पर्यो नि दिदीलाई। यही भनेर मम्मीको मोबाइलबाट मैले मेसेज गरेँ, दिदी ढोक गरे, म घर आइपुगिसकेँ अनि मेरो बाबा मम्मीले हजुरलाई धेरै आशीर्वाद दिनुभएको छ। यति लेखेर मैले सेन्ड गरिदिएँ। त्यसपछि बाबा मम्मीको कुरा सुन्दा सुन्दै म निदाएछु। बिहानीको आरतीको धुनले मलाई पिउजायो। मम्मी पूजा कोठामा बसेर बिहानीको आरती गर्दै हुनुहुँदो रहेछ। अनि कानमा कपास राखेर म फेरि सुतेँ। मम्मीले खाना खान उठ छोरा भनेर बोलाउनु हुँदा बल्ल पिउजिएँ अनि यसो घडी हेरेको बिहानको 11 बजिसकेको रहेछ। मैले मुन्टो हल्लाउँदै हस् भने अनि मम्मी खाना पस्किनको लागि भान्सामा जानुभयो। म चाहिँ फ्रेस हुनको लागि वासरुम गएँ अनि फ्रेस भइवरी आएँ। मम्मीले खाना पस्किसक्नु भएको रहेछ। मैले खाना खाएँ। बाबाले चाहिँ अलिकति अगाडि नै खाइसक्नु भएको रहेछ। अनि बाबाले भन्नुभयो, छोरा कपडा लगाऊ त, अब हस्पिटल जानुपर्छ। मैले चिनेको एउटा राम्रो डाक्टर छ, त्यहीँ जानुपर्छ। त्यसपछि एकछिन आराम गरेर मैले कपडा लगाएँ र बाबा र म हस्पिटल लाग्यौँ। बाटोमा जाँदै गर्दा धुवाँ धुलो उडिरहेको थियो अनि जाम पनि उस्तै थियो। मनमा लाग्यो, कठै मेरो देशले अझै पनि गति लिन सकेको रहेनछ। खै कसलाई दोष दिनु। यस्तै सोच्दा सोच्दै हामी हस्पिटलको गेटमा पुग्यौँ अनि गाडीबाट झरेर बाबा र म सिधै डाक्टरलाई भेट्नको लागि उहाँको कक्षमा पुग्यौँ। डाक्टर पनि आफ्नै कक्षमा हुनुहुँदो रहेछ। बाबाले नमस्कार गर्नुभयो। मैले पनि हात जोडेँ र डाक्टरले पनि नमस्कार फर्काउनु भयो अनि भन्नुभयो, रविजी के समस्या पर्यो? बाबा भन्नुहुन्छ, मेरो छोरा अभयको बोली बन्द भएको छ। रसियामा आउँदा एक्सिडेन्टमा परेछ, त्यसैले गर्दाखेरि अब टाउकोमा गम्भीर चोट लागेको रहेछ। अब 5 महिना चाहिँ अचेत अवस्थामै बसेछ। पछि होसाइसकेपछि केही दिन चाहिँ आवाज आएछ अनि फेरि केही दिनपछि आवाज नै गुमेछ। अब के गर्नु पर्ला? कसरी छोराको आवाज फर्केला त डाक्टर? चिन्ता नगर्नुहोस् रविजी, तपाईँको छोरालाई ठिक हुन्छ। यति भनेर मलाई चेकअप गर्नुभयो। टाउकोको चोट पनि हेर्नुभयो। धन्न तपाईँको छोरा यति हुँदा पनि बाँचेछ। तर तपाईँको छोराको ट्रिटमेन्ट चाहिँ राम्रो भएको रहेछ। अब चाहिँ छिटोभन्दा छिटो घाँटीको अपरेसन पनि गर्नुपर्छ, नत्र भनेदेखि सधैँको लागि आवाज घुम्न सक्छ। तपाईँको छोराको घाँटीमा मासु पलाएको छ। र केही समय डाक्टरसँग परामर्श लिएर हामी घर आयौँ।
घरमा आइसकेपछि अब छिट्टै अपरेसन गर्नुपर्छ भनेर केही रकमहरूको जुहो गर्न बाबा र मम्मी लाग्नु भयो। म चाहिँ बैठक कोठामा बसेर आफैलाई धिक्कारिरहेको थिएँ। धुक्क मेरो जिन्दगी, बुढेसकालमा बाबुआमाको हेरचाह मैले गर्नुपर्ने, यस्तो बेलामा म आफै जिउँदो लास बनेको छु। म यत्रो वर्ष विदेश बसेर पनि केही गर्न सकिनँ। न बाबा र मम्मीको सपना पुरा गरियो, सबै सपना अधुरो रह्यो। तर अब म जति बाँच्छु बाबुआमासँग खुसी भएर बाँच्छु। एउटा दुईटा सपना अधुरो रहँदैमा म हिम्मत हार्दिनँ र मनमा मेरो खुसी पनि लाग्यो। अब सायद मेरो आवाज फर्किन्छ होला, यस्तै सोचेर म आफै खुसी हुन खोजेँ। अनि म उठेर बैठक कोठाबाट आफ्नो कोठामा गएँ। यसो दराजको एउटा कुनामा मेरो आँखा गयो। त्यहाँ नीलो कलरको केही कुरा टल्किरहेको थियो। के रहेछ भनेर दराज छेउमै गएर हेरेँ। त्यो त मलाई भ्यालेन्टाइनमा निस्माले दिएको ब्रासलेट पो रहेछ। मम्मीले सम्हालेर राखिदिनु भएको रहेछ। अनि त्यो ब्रासलेट मैले हातमा लगाएँ। अनि फेरि मैले निस्मालाई फोन गरेँ, तर आज पनि उनको फोन स्विच अफ थियो। र मैले सोचेँ अब मेरो घाँटीको अपरेसन भइसकेपछि निस्मालाई भेट्नको लागि उनको गाउँ जान्छु। मैले यही निदो गरेँ। तर उनी कहाँ गइन्? कतै बिहे त गरिन? जे भए पनि उसलाई एकचोटि चाहिँ भेट्छु। म यस्तै सोचेर बसिरहेँ। त्यसपछि केही दिनपछि मेरो घाँटीको अपरेसनको लागि मलाई हस्पिटल लिएर गइयो। मलाई धेरै डर लागिरहेको थियो, किनकि यदि मलाई केही भयो भनेदेखि मेरो बाउआमालाई कसले पाल्छ, कसले माया गर्छ। त्यसैले पनि भगवान मलाई केही पनि नहोस्, अपरेसन राम्रो होस्। मेरा सबै तिता अतीत बोलेर अब बाबा मम्मीलाई मैले खुसी दिनु छ, यही भनेर मैले मनमा नै प्रार्थना गरिरहेँ। अनि मलाई हरियो ड्रेस लगाएर अपरेसन थिएटरमा लगियो। एकचोटि मैले बाबा मम्मीको अनुहार हेरेँ। उहाँहरूको अनुहारले भनिरहेको थियो, एक मात्रै सहारा तिमी नै हौ छोरा, चिन्ता नगर, हामी छौँ साथमा। उहाँको अनुहारले यस्तै बताइरहेको थियो। त्यसपछि मलाई अपरेसन थिएटरमा लगियो र केही सुई लगाइदिनु भयो। त्यसपछि म बेहोसिएँ र मेरो अपरेसन सक्सेस भयो। म होसमा आउँदा त सबैभन्दा पहिला मम्मीको जुन चाहिँ झल्किएको अनुहार मेरो आँखा अगाडि मैले देखेँ। मैले मम्मी भनेर बोल्न खोजेँ, तर अहिले बोल्नुहुन्न भनेर डाक्टरले भन्नुभयो। अनि सबैजना आफन्तीहरू पालै पालो भेट्नको लागि आउनुभयो। म होसमा आइसकेपछि बाबा मम्मीको अनुहारमा छुट्टै खुसी मैले देखिरहेको थिएँ। मनमा लाग्यो, अब म हत्तपत्त मर्दिनँ, मैले काललाई जितेर आइसकेको छु। र केही समयपछि आइसियूबाट वार्डमा मलाई सारियो। अनि मम्मी घरमा जानुभयो। बाबा अनि अरू आफन्तीहरू चाहिँ मलाई हस्पिटलमा साथी बस्नुभयो। त्यसपछि मलाई मेडिसिन दिएर सुताइयो। एकैचोटि म भोलि बिहान बिउजिएँ। अनि बिहान डाक्टर केही नर्सहरू पनि आइपुग्नु भयो। मलाई यताउता छमछम छुमछुम गर्न थाल्नुभयो। केही समय चेक जाँच गरिसकेपछि डाक्टरले बाबालाई भन्नुभयो, रविजी, तपाईँको छोराको भोलि पनि आउँछ, अरू सबै कुरा ठिक छ। अब एक दुई दिन चाहिँ हस्पिटलमै राख्नुहोस्, अनि त्यसपछि डिस्चार्ज गरेर लैजाँदा हुन्छ। यदि भनेर डाक्टर त्यहाँबाट जानुभयो। केही समयपछि मम्मीले बाबाको लागि खाना लिएर आइपुग्नु भयो। मलाई पनि कता कता भोक लागेको अनुभूति भइरहेको थियो। मैले हातको इसाराले भोक लागेको आशय व्यक्त गरेँ। त्यसपछि घाँटीको अपरेसन भएकोले गर्दा केही जोलिलो कुरा जस्तै सुप, फलफुलको केही मात्र जुसहरू पाइपबाट खान मिल्थ्यो र त्यही खुवाइयो। अनि दबाई खाएर म फेरि आराम गरेँ। यसरी दिनदिनै म ठिक हुँदै गएँ। अनि मेरो आवाज पनि फर्कियो। तर पनि अलिकति असजिलो चाहिँ भइरहेको थियो। मैले डाक्टरलाई भने, मलाई बोल्दा अलिकति असजिलो भइरहेको छ। मैले यो सोधेपछि डाक्टरले भन्नुभयो, चिन्ता नगर बाबु, सबै ठिक हुन्छ। बरु दबाईहरू चाहिँ समयमा खानु, चिन्ता नलिनु। जति सक्छौ तिमी खुसी रहेको राम्रो हुन्छ तिम्रो लागि। मैले पनि हुन्छ डाक्टर, म सकेसम्म अब आउने दिनहरूमा खुसी हुने प्रयास गर्छु। र सबै रिपोर्टहरू नर्मल भइसकेपछि हस्पिटलबाट डिस्चार्ज गरियो र हामी आफ्नो घरतर्फ लाग्यौँ। आज म एकदमै धेरै खुसी थिएँ, किनकि मेरो आवाज फेरि फर्किएको थियो। अनि आफ्नै देश नेपालमा पनि म थिएँ, बाबा मम्मी साथमा हुनुहुन्थ्यो। केही कुराकानी गर्दै गर्दै हामी घरमा आइपुग्यौँ।
अनि मलाई हातमा डोराएर कोठामा लगेर सुताइदिनु भयो मम्मीले। त्यसपछि एकछिन साथमा बसेर कुरा पनि गर्नुभयो। यसरी आज भोलि गर्दा गर्दै म धेरै ठिक हुँदै गएँ। एक दिन रसियामा भएको सीता दिदीलाई मैले फोन गरेँ, तर उहाँले फोनै उठाउनु भएन। तर मलाई दिदीसँग मेरो आवाज आयो भनेर भन्नु थियो अनि साथमा धेरै कुरा पनि गर्न मन थियो, तर उहाँले फोनै उठाउनु भएन। सायद व्यस्त हुनुहुन्थ्यो होला। यसै गरी केही महिना बित्यो। मलाई पुरै ठिक भइसकेको थियो अनि मैले बाबासँग भने, बाबा म ठिक भइसकेँ, अब केही बिजनेस गर्छु। मेरो कुरा सुनिसकेपछि बाबाले भन्नुहुन्छ, हुन्छ छोरा, हामी बाउ छोरा मिलेर एउटा सानो बिजनेस सुरु गरौँ न त। र हामीले बिजनेस पनि सुरु गऱ्यौँ। फलस्वरूप बिजनेस पनि राम्रो चल्दैछ अनि घरमा बाबा मम्मी आफन्तहरू सबैजना खुसी हुनुहुन्छ अचेल। तर पनि मलाई बेला बेलामा म अधुरो भएको जस्तो महसुस हुन्छ। मैले मेरो नमिठो विगतलाई भुलाउँदै पनि छु। यता घरमा दिन बित्दै जाँदा मेरो बिहेको कुरा चल्न थालेको थियो। मलाई बाबा र मम्मी दुवैजनाले भन्नुभयो, बाबु तेरो मन परेको कोही केटी छ भनेदेखि भन्, नत्र अर्कै केटी खोज्नु पर्ला। उहाँहरूको कुरा सुनिसकेपछि म हल्का लजाएको जस्तो गरेर बसेँ अनि मम्मीले हाँस्दै भन्नुभयो, ए भनेपछि कोही केटी छैन तेरो? को हो त्यो केटी अनि अहिले कहाँ छिन्? मम्मीको कुरा सुनिसकेपछि मलाई पनि कुरा गर्नको लागि अलिकति सजिलो भयो र मैले भने, मम्मी आजभन्दा 5-6 वर्ष अगाडि मामाको गाउँमा एउटा केटी मन परेको थियो। उनको नाम निस्मा हो। त्यति बेला त उनी एनजिओमा जागिर गर्थिन्। तर मम्मी हाम्रो कुरा नभएको धेरै भइसक्यो। खै न उसले बिहे पो गरिसकिन् कि। म एकचोटि निस्माको गाउँ जान्छु मम्मी, यदि बिहे गरेकी रहेन रहेछन् भनेदेखि उनीसँगै बिहे गर्ने हो, किनकि उनी मेरो पहिलो माया हुन्। यति भनिसकेपछि बाबा मम्मीले पनि जाऊ हालचाल बुझेर आऊ, यदि उनले बिहे गरेकी रहेन रहेछन् भनेदेखि निस्मासँगै बिहे गराइदिउँला। आमा बुवाको यस्तो कुरा सुनिसकेपछि म झन् धेरै खुसी भएँ, किनकि मेरो बाबा मम्मी एकदमै बुझ्ने हुनुहुन्थ्यो। त्यसपछि मैले भोलिपल्ट निस्माको गाउँ जानको लागि तयारी गरेँ अनि योचोटि निस्माको लागि मैले रिङ लिदिएको थिएँ र यसै गरी अबेरसम्म हामी सबैजना कुरा गरेर सुत्नको लागि भनेर आफ्नो आफ्नो कोठातिर लाग्यौँ। जाने बेलामा मम्मीले निस्माको लागि भनेर केही सामान पठाइदिनु भयो। त्यसपछि छिट्टै फर्काई भनेर मम्मीले अनुमति दिनुभयो। त्यसपछि म बाइक लिएर निस्माको गाउँतिर निस्केँ। मनमा हरेक रहर चाहना बोकेको थिएँ, तर पनि किन किन मनले भनिरहेको थियो कि निस्माले बिहे पो गरिन् कि। तर जे होस् उनीसँग एकचोटि माफी माग्नु छ। मैले गरेको हरेक गल्तीको माफी माग्नु छ अनि सबै कुरा भन्नु छ उनीसँग। सायद उनले पनि त मलाई माफी दिन्छन् होला, किनकि म पनि त उनले माया गरेको मान्छे हुँ। यस्तै कुराहरू मनमा खेलाउँदै म हिँडिरहेँ। हुन त बर्खा मासको दिन छिनछिनमा पानी पर्ने, छिनमै घाम लाग्ने। म घरबाट निस्किँदा ठिकै थियो मौसम, तर बाटोमा अचानक पानी पर्यो। त्यसपछि एकैछिन बाइक त्यहीँ साइड लगाएर त्यहीँको छेउछाउको होटलमा गएर बसेँ। पानीले कपडा पुरै निथ्रुक्क भिजेको थियो, त्यसैले गर्दा होला जाडो हुन थालेको थियो मलाई। अनि होटलको साउनीलाई चिया बनाउनको लागि लगाएँ अनि त्यसपछि एकछिन त्यहीँ बसेँ र मैले रामलाई सम्झिएँ। म नेपाल आएको पनि केही महिना बितिसकेको थियो, तर मैले रामलाई फोन गरेको थिइनँ। रामलाई फोन गर्नु पर्यो भनेर मैले फोन लगाएँ। फोन गयो तर उसले फोनै उठाएन। सायद हुनसक्छ व्यस्त होला। यतिकै मोबाइल चलाउँदा चलाउँदै साउनीले चिया लिएर आइपुग्नु भयो। फेरि चिया पिउँदै मैले रामलाई फोन गरेँ। यो पल्ट चाहिँ फोन उठ्यो। उताबाट आवाज आयो, हेलो। हेलो राम, म अभय, तेरो साथी यार। ओ त कहिले नेपाल आइस यार अभय? भयो केही महिना। अनि तँलाई कस्तो छ राम? अनि घर परिवार सबै सन्चै हुनुहुन्छ नि? यार सबै ठिकै छ। अनि नेपाल आएको यत्रो महिना भएछ, तँ चाहिँ मलाई अहिले सम्झिन्छस् मतलबी? राम अलिकति रिसाएको जसरी बोलिरहेको थियो। मैले भने, ए त्यस्तो होइन नि साथी, म बिरामी थिएँ त्यही भएर हो। बरु यता काठमाडौँ आइज न यार, तँसँग धेरै कुराहरू गर्नु छ। अब तेरो बिहेमा आउँछु, अब छिट्टै बिहे गर, उसले जिस्काउँदै भन्यो। फेरि प्रति उत्तरमा मैले, मेरो त बिहे भइहाल्छ नि यार, बरु तैँले बिहे गरिस् त? मैले पनि उल्टै जिस्काइदिएँ। यार मैले त बिहे गरेँ,
अब मम्मी बित्नु भइसकेपछि घर परिवार सम्हाल्ने पनि कोही भएन। ए ल बधाई छ राम तलाई। अनि सुन न, स्वागत त मनै होला नि होइन? योचोटि म अलिकति धेरै नै जिस्किएको थिएँ रामसँग। बिचरा रामलाई लाज लागेछ कि अप्ठ्यारो लागेछ, उसले कुरा अन्त्य मोड्दै भन्यो, अनि तैँले कहाँ हो भाइ? घरमा सबै सन्चै हुनुहुन्छ नि? घरमा सबै सन्चै हुनुहुन्छ। अहिले चाहिँ म गाउँ जान लागेको। गाउँ रे? किन र? निस्मालाई भेट्नको लागि जान लागेको। निस्मालाई रे? अनि तेरो कुराकानी हुन्छ र निस्मासँग? नाइ यार, कुराकानी त हुँदैन राम। त्यही पनि उसको गाउँमा गएर यसो भेट हुन्छ कि भनेर हिँडेको। ए ल ल जा, छिट्टै निस्मालाई भाउजू बनाएर लिएर आइज है। यतिन्जेलसम्म पानी पनि रहिसकेको थियो अनि चियाको पैसा दिएर म होटलबाट बाहिर निस्केँ। ल ल राम यार बाई, अब म हिँडेको। उसले पनि ल ल जा बाई भनेर फोन राखिदियो। जिउमा लगाएका कपडाहरू जिउमै सुकिरहेका थिए। लगभग निस्माको गाउँ म पुग्न लागेँ। हुन त मेरो मामा घर पनि पहिला यतै थियो। अहिले पो यहाँ गाउँमा कोही पनि बस्नु हुँदैन। जाँदा जाँदै पहिला हामी मर्निङ वाक जाँदाखेरिको ठाउँहरू आयो अनि हामी बसेर कुराकानी गर्ने पिपलको चौतारी पनि आयो। एकछिन बाइक रोकेर त्यही चौतारीमा बसे। खै सुन्ने सुन्ने लागिरहेको थियो। यो चौतारीमा पहिला त बर पनि थियो, अहिले त पिपल मात्रै रहेछ। बिचारी पिपल बर बिना कति एक्लै भए कि होला, म जस्तै। थाहा छैन मेरी निस्मासँग भेट हुन्छ कि हुँदैन। उनीसँग भेट्नको लागि भनेर वर्षौँ पछि यो ठाउँमा आएको छु, तर भेट हुन्छ कि हुँदैन के थाहा। मलाई यहाँको हरेक थोकले निस्माको आभास गराइरहेको थियो। म केही छिन चौतारीमा बसेँ अनि त्यसपछि फेरि उठेर हिँडेँ। तर निस्माको घर चाहिँ मैले चिनेको थिइनँ। अलि पर पुगिसकेपछि एउटा घर आयो अनि त्यो घरमा एकजना आमा हुनुहुँदो रहेछ। मैले सोधिहालेँ, आमा यहाँ निस्माको घर कहाँ पर्छ? आमाले भन्नुभयो, बाबु तिमी को हो? आमा म सहरबाट आएको निस्माको साथी अभय हुँ। मैले यति मात्र के भनेको थिएँ, भित्रबाट एउटा बहिनीले भनिन्, अभय भनेको तपाईँ पो हो? म निस्माको साथी सिर्जु। तपाईँले त निस्मालाई धोका दिनु भयो नि है? म निस्माको साथीको कुरा सुनेर एकैछिन मौन बसेँ अनि सोधेँ, बहिनी निस्मा कता छ नि? दाइ तपाईँ आउनको लागि नि धेरै ढिलो गर्नुभयो। घर परिवारले सहरमा बस्ने केटासँग बिहे गरेर पठाइदिइसक्नु भयो। उसको बिहे भएको पनि धेरै भइसक्यो। निस्माको साथी सिर्जुको यो कुरा सुन्न साथ मैले दायाँ बायाँ केही पनि देखिनँ। सबै अन्धकारमय भयो। दिउँसै रात परेको जस्तो भान भयो। अनि फेरि मैले सिर्जुसँग सोधेँ, बहिनी निस्माले मेरो बारेमा केही पनि कुरा गरिन? दाइ तपाईँलाई धेरै माया गर्ने रहेछन्। तपाईँलाई कति धेरै कुरिन् निस्माले। तपाईँ निस्मासँग सम्पर्कविहीन किन हुनुभयो? दाइ ऊ त अझ बिहेको दिनसम्म पनि नि तपाईँकै बाटो हेरेर बसेकी थिइन्। तर हजुर विदेश गएर यसरी बदलिनु भएछ कि कुरै नगरौँ दाइ। सिर्जु अलिकति रिसाएको पारामा मलाई उत्तर दिइरहेकी थिइन्। मैले भने, बहिनी केही गल्ती त मबाट भएकै हो, तर पनि उनीसँग अन्तिमचोटि भए पनि बोल्न चाहन्छु। उनको पहिलेको नम्बरमा त फोनै लाग्दैन। यदि नयाँ नम्बर छ भनेदेखि देऊ न बहिनी प्लिज। मैले यति भनिसकेपछि एकछिन सिर्जु चुप लागेर बसिन् अनि भनिन्, दाइ अब नम्बर लिएर के गर्नुहुन्छ? तपाईँको एक कलले गर्दाखेरि उसको बनी बनाउ घर बिग्रिन नदिनुहोस्। जब तपाईँसँग निस्मा थिइन् त्यति बेला त तपाईँले न खुसी राख्न सक्नुभयो न सुखी राख्न सक्नुभयो। बिचरीले दुःख पीडा बाहेक केही पनि पाइन। तपाईँको कारणले गर्दा निस्मा धेरै पीडित भइन्। त्यसैले दाइ अब उसलाई छोडिदिनुहोस्। ऊ अहिले धेरै खुसी छिन् दाइ। अनि दाइ अब उनी आमा बन्ने बाला छिन्। हुन त भन्छन् नि, अभागी खप्पर जता गए पनि ठक्कर। मेरो जीवनमा यस्तै मात्र किन भइरहेको छ? हुन त भाग्यमा नभएको कुराहरू आफै हराउँदै जान्छ भनेको पनि सुनेको थिएँ। सायद यस्तै होला। यस्तै यस्तै सोचेर म टोलाउन पुगेछु। फेरि सिर्जु भन्छन्, दाइ हुन त तपाईँ विविध कारणले निस्मासँग टाढा हुनुभयो होला, त्यो म मान्छु। तपाईँले बहिनी भन्नुभयो, अब तपाईँको बहिनी भएको नाताले तपाईँलाई निस्माको नम्बर दिन्छु, लिनुहोस्। र उनले मलाई निस्माको नम्बर दिइसकेपछि
म निस्माको घरसम्म पनि पुगिनँ। फेरि निस्माको लागि मम्मीले पठाउनु भएको सामानहरू सबै सिर्जुलाई छोडेर मन गरुङ्गो बनाउँदै म घर फर्किएँ। र फर्किँदै गर्दा त्यही चौतारीमा पुगेँ जुन चौतारीमा हामी भेट्ने गर्थ्यौँ। मैले एक बट्टा चुरोट किनेर लगेको थिएँ। हुन त विदेशमा हुँदा म्यारीले खाना सिकाएकी थिइन् चुरोट। फेरि म बिरामी भएर ठिक भएपछि मैले छोडेको थिएँ। फेरि मेरो स्वास्थ्यको लागि पनि ठिक थिएन। धुम्रपान, मद्यपान यी सबै कुरा मैले छोडेको थिएँ। तर आज मलाई त्यसै खान मन लाग्यो र खल्तीबाट चुरोट निकालेँ, एक खिल्ली सल्काएँ, सट्ट तानेर फेरि बाहिर हापामा चुरोटको धुवाँ विसर्जन गर्दै बसेँ। मलाई मजाले धोको फेरेर रुने मन थियो। त्यही चौतारीको पिपलसँग मैले कुरा गरेँ। त पनि मै जस्तो रहेछस्, बर बिनाको। म पनि तै जस्तो छु, अभागी। मलाई हरेक पल छिनमा निस्माको यादले सताउन थाल्यो। खाली त्यो चौतारीको हरेक ठाउँमा म उसलाई मात्र देख्न थालेँ। त्यसपछि मैले चुरोट झिक्दै सल्काउँदै गरेँ। म काफी समय त्यही चौतारीमा बसेँ र पछि म जसँग हुँदा त राति भइसकेछ। म कस्तरी लिहिन भएछु कि मलाई यादसम्म भएन, मैले पत्तोसम्म पाइन, यति समय बितिसकेछ। अब चाहिँ एकचोटि निस्मासँग कुरा गर्छु, त्यसपछि उनलाई कहिले पनि दुःख दिँदिनँ, यही भन्ने सोचेर मैले फोन लगाएँ। नभन्दै फोन लाग्यो। उताबाट निस्माले फोन उठाइन्। हेलो। त्यसपछि म केही पनि बोल्नै सकिनँ। एक्कासी म रुन पुगेँ। अनि उनी उताबाट हेलो हेलो भनेर भनिरहेकी थिइन्। म उसको आवाज सुन्नसाथ भक्कानिएर रुन पुगेको थिएँ। मेरो मुखबाट केही पनि बोली नै फुटेन। त्यसपछि मैले फोन काटिदिएँ। त्यसपछि एकैछिनमा उताबाट फोन आयो। मैले फोन उठाएँ। हेलो। निस्माले मेरो आवाज चिन्न सकिन जस्तो लाग्यो। उनी चुप लागेर बसिन्। मैले फेरि भने, निस्मा, म अब नेपाल कहिले आउनुभयो? भयो केही महिना। फेरि अब मलाई किन सम्झिनु भयो? अनि मेरो नम्बर कसले दियो हजुरलाई? म आज तिमीलाई भेट्नको लागि भनेर तिम्रो गाउँ गएको थिएँ, तर तिमीलाई त भेटिनँ। तिम्रो साथी सिर्जुलाई भेटेको थिएँ। उसैले नम्बर दिएकी थिइन्। अनि हामी सधैँ बस्ने चौतारीमा बसेर तिमीलाई फोन गरेको छु। मैले यति भनिसकेपछि निस्मा रुन्चे स्वरमा भन्छन्, यत्रो वर्षसम्म मेरो याद सम्झना केही पनि आएन है हजुरलाई? अनि आज एक्कासी कहाँबाट याद आयो? उनको प्रत्येक शब्दको प्रहारले मेरो मुटुलाई छिया पारिरहेको थियो, तहस नहस पारेर गइरहेको थियो। मैले अरू केही पनि बताउन चाहिनँ। उनको रुन्चे आवाजले मलाई गाह्रो बनाइरहेको थियो। अनि भने, मेरो हरेक गल्तीको लागि मलाई माफ गराए। हजुर मैले माया गरेको मान्छे हो। हजुरको सबै गल्तीको मैले माफी दिएँ। उनको कुराले थोरै भए पनि म खुसी भएँ। तर उनलाई पाउन नसक्नुको पीडा त नि यो मनमा छुट्टै थियो। अनि भने, छिट्टै बिहे गरेछौ नि है? त्यस्तै भयो, अनि बिहे गरे। तर हजुरको हातले सिउँदोमा सिन्दुर रङ्गाउने मन थियो। त्यो त यो जन्ममा अधुरै रह्यो। यतिसम्म कुरा गरिसक्दा मलाई लाग्यो जे होस् निस्माले पनि मलाई बिर्सन सकेकी रहेन रहेछिन्। अनि मैले कुरालाई अन्तै मोडेँ। आमा बन्न लागेको रहेछौ, बधाई छ तिमीलाई। थ्याङ्क यू। अनि खुसी छौ नि तिमी? म खुसी छु। माया गर्ने बुढापा आएको छु। मेरो हरेक कुरामा ख्याल राख्नुहुन्छ। अनि सासू ससुरा पनि एकदमै राम्रो हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ। निस्माले यति भनिसकेपछि, निस्मा सधैँ हाँसिराख्नु, खुसी रहनु, सुखी रहनु। अब म तिम्रो जिन्दगी सदैव राम्रो भएको देख्न चाहन्छु। यदि जिन्दगीको कुनै मोडमा केही कुराको आवश्यकता पर्यो भनेदेखि मलाई सम्झिनु है। म तिम्रो साथी बनेर सहयोग गर्नेछु। अनि सुखद दाम्पत्य जीवनको धेरै धेरै कामना। बाई निस्मा। यति भनेर मैले फोन राखिदिएँ। र फोन राखिसकेपछि म धेरै बेरसम्म त्यहीँ रोएर बसिरहेँ। चुरोट लगातार तानिरहेको थिएँ।
लास्टमा चुरोट पनि सकियो। मन पनि अलि हलुका भयो। अनि म उठेर घरको लागि निस्किएँ। घर पुग्दा धेरै राति भइसकेको थियो। त्यति बेलामा पनि मम्मी घरमा सुत्नु भएको रहेनछ। म पुग्ने बित्तिकै मम्मीले सोध्नु भयो, बाबु किन यति ढिला गरेको? तेरो चिन्ताले म त हैरान भएको थिएँ। मम्मी आउँदा आउँदै अलिकति ढिला भयो। अनि निस्मालाई भेटिस् त? नाइ मम्मी, उनको त बिहे भइसकेको रहेछ। ए बिहे पो भइसकेछ? ल हातखुट्टा धोएर आइज, म खाना पस्किन्छु। यति भनेर मम्मी भान्सा कोठामा लाग्नु भयो। तर मैले खाना नखाने आशय व्यक्त गरेँ, किनकि झन्डै रातिको 2 बजिसकेको थियो। त्यतिकै केही पनि कपडा नखोलिकन म कोठामा पसेर बिस्तारामा पल्टिएँ। मलाई थकान भइरहेको थियो। बिस्तारामा पल्टिने बित्तिकै म निधाएछु। बिहानीको तातो घामको स्पर्श मेरो निधारमा परेछ। अनि त्यसपछि म बिउजिएँ। यसो यताउता हेरेँ, घरमा कोही पनि थिएन कि के हो, सबै सुनसान थियो। उठेर घडी हेरेको 9 बजिसकेको रहेछ। त्यसपछि म हातमुख धोएर भान्सा कोठामा गएँ अनि चिया बनाएर खाएँ र म पनि कामको लागि निस्किएँ। र कामबाट म एकैचोटि बेलुका घर फर्किएँ। घरमा एक खालको रमाइलो माहौल थियो। म छक्क परेँ। अनि आज सबै सदाको भन्दा धेरै खुसी देखिरहनु भएको थियो। कारण के थियो त्यो त म जान्दिनँ। र म घर पुग्ने बित्तिकै मम्मीले मेरो हातमा समातेर बैठक कोठामा लिएर जानुभयो र एक कपी हातमा थमाउँदै भन्नुभयो, तँलाई यो फोटो कस्तो लाग्यो बाबु? म एकैछिन अलमल्ल परेँ। मैले फोटो हेरेँ। केटी थिइन्, उनी राम्रै थिइन्। अनि मैले भने, ठिकै छिन्, तर मम्मी मलाई यो फोटो किन देखाउनु भएको? बाबु अब तेरो बिहे यही नानीसँग गरिदिने, मलाई त साह्रै मन पर्यो। मम्मीको कुरा सुनिसकेपछि एकछिन त म लजाएको जस्तो गरेँ। अनि फेरि मम्मीले भन्नुभयो, अब त बिहे गर्नु पर्यो नि, हामी पनि त बुढाबुढी भइसक्यौँ। मम्मीको कुरा पनि सही लाग्यो। अनि मैले पनि हुन्छ भनेर बिहे गर्नको लागि अनुमति जनाएँ। त्यसपछि केही दिनपछि मेरो बिहे पनि भयो। श्रीमती बुझ्ने परेकी थिइन्। घर परिवार पनि राम्रो भइरहेको थियो अनि हाम्रो बिजनेस पनि राम्रो चलिरहेको थियो। आज म धेरै खुसी छु अनि रामसँग पनि मेरो राम्रो सम्बन्ध छ। त्यसै गरी निस्माको श्रीमान र म पनि साथी भएका छौँ, किनकि हाम्रो बिजनेसको बाटो एउटै थियो। निस्मा पनि खुसी छिन्। अहिले पनि म भगवानसँग यो प्रार्थना गर्छु कि निस्माको खुसी अनि सुखमाथि कसैको कहिले पनि नजर नलागोस्। र यही नै थियो मेरो कथा व्यथा। भाग्यमा नभएको कुरा बल गरेर कहाँ पाइने रहेछ र? जे भाग्यमा लेखिएको छ नि त्यही मात्र पाइन्छ। लेखिका अञ्जली गुरुङज्यूले लेख्नु भएको कथा पर्खाइ। यो पर्खाइ कथाको दोस्रो सिजन रहेको थियो। यो कथा यहीँ सकिएको छ र कथा सकिसकेपछि उहाँले अझै केही लेख्नु भएको छ जुन तपाईको लागि। जन्मिँदा हामीले जस्तो कर्म लिएर आएका हुन्छौँ त्यही कर्म अनुसार जिन्दगी चल्छ। देखेको कुरा पाउने त कमैले मात्र हुन्छ। त्यसैले जिन्दगी जे जस्तो भए नि त्यसैमा खुसी हुन सिक्नु नै राम्रो कुरा हो। र यतिमै कथा सकिएको छ। कथा सुनेर तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिन सक्नुहुनेछ। र फेरि पनि अर्को कथाको साथमा म एमन कार्की उपस्थित हुने नै छु। र कथा पर्खाइको लागि अञ्जली गुरुङज्यूलाई धेरै धेरै धन्यवाद। फेरि पनि हामी छिट्टै भेट्नेछौँ। नमस्कार।